विद्युत विधेयकको वरिपरि रहेर त्यसलाई केन्द्रित गरेर हामीले दोस्रो सत्र सञ्चालन गर्न गइराखेका छौँ। दोस्रो सत्र सञ्चालन गर्नका लागि माननीय शोभिता गौतमज्यूलाई अनुरोध गर्दछु। माननीय शोभिता गौतमज्यू। नमस्कार, म प्रतिनिधि सभा सदस्य शोभिता गौतम। राष्ट्रिय स्वतन्त्र पार्टीले समय समयमा यसरी विभिन्न विषयहरूमा एउटा विषयवस्तुहरूलाई चाहिँ केन्द्रमा राखेर हामीले राष्ट्रको नीति कतातिर हुनुपर्छ, राष्ट्रको अबको कार्यदिशा कतातिर हुनुपर्छ, हामी दलभन्दा माथि उठेर नेपालको विकास कसरी गर्न सक्छौं भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर समय समयमा विभिन्न विषयवस्तु केन्द्रित नीति मन्थन कार्यक्रम गर्दै आइरहेको छ। यहाँहरू सबैजनालाई अवगत नै छ। यसै सिलसिलामा आज हामीले चाहिँ विशेष गरी यो नेपालको अथाह सम्भावना भएको क्षेत्र भनेर चिनिने ऊर्जा क्षेत्रलाई चाहिँ केन्द्रमा राखेर यसका बारेमा नीति र बहसका बारेमा हामी विज्ञहरूलाई बोलाएर छलफल गरेका छौं। र आजको यो कार्यक्रममा हामीले विशेष गरी ऊर्जा क्षेत्रका विदहरूलाई बोलाएर विभिन्न चुनौतीका बारेमा, समस्याका बारेमा, समाधानका बारेमा चर्चा गर्यौं। अघिको सत्रमा हामीले धेरै कुरा थाहा पाइसकेका छौं र यसमा अहिलेको सत्रमा चाहिँ बदलिदो परिवेशमा आवश्यक ऊर्जा नीति र संसदमा प्रस्तावित विद्युत विधेयक शीर्षकमा छलफल गर्दैछौं। नेपालमा यो हामीले धेरै समस्या केन्द्रित बहसहरू गर्छौं। आज यो हलमा उपस्थित हुनुभएको सबैजनालाई नेपालको ऊर्जा क्षेत्रका समस्या के हुन् भनेर सोधियो भनेदेखि सायद सबैजनाले फटाफट भनिदिनुहुन्छ होला, किनभने हामीलाई समस्या चाहिँ प्राय सबैजनालाई जानकारी हुन्छ र समाधान के हो त, हामीले गर्नुपर्ने के हो त, समाधान केन्द्रित बहसहरू चाहिँ अत्यन्तै कम्ती हुन्छ। त्यसैले आजको यो मेरो सत्रमा चाहिँ मैले एकदमै सटिकमा, मसँग प्रश्नहरू छन्, ती प्रश्नहरूको सटिकमा समस्या थाहा छ, सबैजनालाई थाहा छ, पृष्ठभूमि पहिले थाहा भइसकेको परिवेशमा चाहिँ सटिकमा समाधानहरू के हुन सक्छन् भन्ने विज्ञहरूबाट अलिकति कुरा निकाल्ने मैले प्रयत्न गर्नेछु। मैले ढिला नगरिकन मैले मेरा सत्रमा रहनुभएका वक्ताहरूलाई परिचय सहितै स्वागत गर्न चाहन्छु। सर्वप्रथम म निम्त्याउन चाहन्छु पूर्ण परियारज्यू। उहाँ यो हाइड्रोजन तथा सोलर ऊर्जाका क्षेत्रमा एकदमै जानकार व्यक्तिको रूपमा परिचित हुनुहुन्छ। इन्जिनियर पूर्ण परियार सरलाई पनि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र अर्को हामीसँग हुनुहुन्छ प्रकाश दुलाल हुनुहुन्छ। उहाँ चाहिँ इपानका उपमहासचिव पनि हुनुहुन्छ र निजी क्षेत्रमा चाहिँ उहाँले निजी क्षेत्रका समस्याका बारेमा विभिन्न फोरमहरूमा आवाज पनि उठाइरहनु भएको छ। सबैजनालाई मैले मेरो यो सत्रमा स्वागत गर्न चाहन्छु। अब म ढिला नगरिकन प्रश्न सुरु गर्नुभन्दा अगाडि फेरि अघि मैले गरेको निवेदन पुनः वक्ताहरूलाई निवेदन गर्न चाहन्छु। प्राय यो हलमा उपस्थित हुनुभएका सबैजना ऊर्जा क्षेत्रका बारेमा, समस्याका बारेमा, पृष्ठभूमिका बारेमा जानकार नै व्यक्ति हुनुहुन्छ। त्यसैले हामीलाई समस्याहरू लगभग थाहा छ, अलिकति समाधान केन्द्रित बहस गरौँ भन्ने मलाई लागेको छ। यहाँहरूलाई मैले सटिक प्रश्न सोध्छु, सटिक जवाफ यहाँहरूबाट अपेक्षा गरेँ। मैले सर्वप्रथम डाक्टर सोमलाल सुवेदी सरबाट सुरु गर्न चाहे। तपाईको त नेपालको सरकारी सेवामा लामो अनुभव पनि छ, लामो अनुभवबाट सिकाइ पनि त्यत्तिकै होला। सरकारी झन्झट कतिको अप्ठ्यारो छ हैन, यहाँ सबैजनाले कम्प्लेन गरिरहनु भएको छ। अब यहाँ आफै त्यो ठाउँमा बसिरहँदाखेरि कति चाहिँ त्यहाँ जटिलता थियो भन्ने पनि यहाँका अनुभवहरू पनि होलान्। अब यो अहिले नेपालमा चाहिँ नेपालको संविधानले ऊर्जा सम्बन्धी अधिकार तीनै तहलाई दिएको अवस्था छ र तीनै तहको कुरा गर्दै गर्दाखेरि स्थानीय तह जुन चाहिँ जनताको घर दैलोमा जोडिएको सरकार भनेर हामी चिन्छौं र बढी चाहिँ जनताको दैनिकीसँग जोडिएको सरकारको रूपमा परिचित छ, ऊ चाहिँ पावरफुल पनि छ। तर यो संविधानले दिए तापनि हामीले छलफल गर्नुपर्ने एउटा विषय के बनेको छ भनेदेखि यो उच्च प्राविधिक जनशक्ति आवश्यक पर्ने ऊर्जा क्षेत्र स्थानीय तहमा अधिकार दिएको छ संविधानले। कतै स्थानीय तहले त्यसमा झन् अहिले जुन प्रकारको व्यतिथिको चर्चा गरेका छौं, झन् व्यतिथि पो आउने हो कि यो कसरी व्यवस्थापन गर्न सकिएला, यहाँले कसरी हेर्नु भएको छ। र अर्को चाहिँ यहाँले मलाई भनिदिनु पर्ने कुरा चाहिँ यो सरकारी झन्झटहरू छ नि, अघि यहाँ सत्रमा बस्नु भएको सबैजना महानुभावहरूले पनि भनेर जानुभयो, एउटा कोठाबाट अर्को कोठा, मन्त्रालयबाट विभाग, कता कता दौडिँदै हाम्रो चाहिँ समय बित्छ भन्ने। कसरी हेर्नु भएको छ, कसरी छोटो गर्न सकिएला? समस्या एकातिर छ, अब समाधान के होला? हस्, धन्यवाद मान्यज्यू। पहिलो कुरो त हाम्रो संविधानले के भन्छ भन्ने विचार गर्नु। संविधानले 3 तहमा दिएको छ, जस्तै
सङ्घीय सरकारलाई अनुसूची 5 को एकल अधिकारमा जलस्रोतको संरक्षण र बहुआयामिक उपयोग नीति र मापदण्ड भनेको छ। संविधान आएको यतिका भइसक्यो, हामीले के बनायौँ त होइन। अब बहुआयामिक उपयोग भन्ने बित्तिकै अघि आएको धेरै कुरा आइसके। अघिल्लो प्यानलिस्टले प्रश्नकर्ताले विज्ञहरूले भनिसक्नु भएको छ। कहाँ कहाँ सम्भावना छ भन्ने पहिला त बनाउनु पर्यो। हाम्रो प्रब्लम कहाँनिर आयो भने संहिता आइसकेपछि फेडरल मिनिस्ट्रीहरू डिपार्टमेन्टहरूको प्राइभेट इन्टरप्राइजेसहरूको भूमिका परिवर्तन भएको तर रूपान्तरण भयो। त्यो चाहिँ उही पहिलाकै जस्तै इम्प्लिमेन्टेसन फोकस र त्यसैलाई होल्ड गर्ने हिसाबमा गएको कारणले समग्रता बिग्रिएको छ। दोस्रो, केन्द्रीय स्तरका ठुला विद्युत र अन्य आयोजन त परिवर्तन सायद ठुला भनेर केन्द्रले सरकारले गर्ने अथवा प्राइभेट सेक्टरले गर्ने भनेर डिफाइन गरिदिएको भए क्लियर हुन्थ्यो होला। धेरै कुरो क्लियर भएको छैन, पहिलाकै यथावत छ। अनि अन्तर्राष्ट्रिय व्यापार, आणविक ऊर्जा, वातावरण व्यवस्थापन, वातावरण अनुकूलन भनेर सङ्घीय सरकारको एकल अधिकारमा छ। अनुसूची 6 मा प्रदेश सरकारको एकल अधिकारमा प्रदेश स्तरको विद्युत सिंचाइ र अघि माथि आएको ठुला योजना प्रदेश स्तरको योजना भने के डिफरेन्स हो? त्यो सङ्घीय सरकारले भन्नु पर्यो अथवा जोइन्टली भन्नु पर्यो। त्यो वर्गीकरणै भएको छैन, एडहक हिसाबले गइराखेको छ, त चलिआएको चलिआएको छ। त्यस्तै अब साझा सङ्घ र प्रदेशको साझामा के छ भने प्रदेश सीमा नदी भनेको छ, त्यो डिफाइन गरिदिनु पर्यो। अनि जलमार्ग, वातावरण संरक्षणको कुराहरू दुईटाको साझामा छ। त्यस्तै थानिएको एकलमा साना जलविद्युत आयोजना, खानेपानी, वैकल्पिक ऊर्जा भनेको छ। अब यहाँनिर हजुरको प्रश्नसँग रिलेटेड पनि छ। साना जलविद्युत भनेपछि कति? जस्तो वैकल्पिक ऊर्जा एकल अधिकारमा छ फेरि स्थानीय सरकारमा। त्यो हुँदा ठुला योजना, सीमा नदीको कुरा, साना योजना भन्ने डिफाइन गरिसकेपछि अनि के गर्नु पर्यो भने जनशक्ति विकासको कुरा गर्नु पर्यो। जनशक्ति योजना हुनु पर्यो। अब हाम्रो जनशक्ति योजनै छैन। कोलम प्लान पछि त हामीसँग छैन अहिले होइन। कुनै बेला अब समय छैन, कुनै बेला चाहिँ अब यो एलवाई दिने सिलसिलामा जनशक्ति योजना दिनुपर्छ भनेर मैले नै फाइल उठाएको थिएँ। फाइल बाहिर मन्त्रीकरण निक्लेन, मलाई नै मन्त्रालयबाट सारी। त्यसका यो कुरा चाहिँ पोलिटिकल माइन्डसेटको कुरा पनि छ। अनबन्डलिङको कुरा आएको छ, पहिले त माइन्डसेट अनबन्डल्ड हुनु पर्यो। हाम्रो चाहिँ त्यहाँनिर ठुलो प्रब्लम छ, किनभने मैले अनबन्डलिङको काम गरेको हुनाले पनि मैले अनुभव छ गरिरहेको छु। त्यस्तै अब तिनै तहको साझामा चाहिँ विद्युत, खानेपानी, सिंचाइ जस्ता सेवाहरू, वातावरण, पर्यावरण र प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी भनेको छ। अब यो भन्ने बित्तिकै कुरा के आयो? अब यो साझा अधिकार एकल अधिकारलाई फेसिलिटेसन गर्न ल्याएको हो कि त्यसलाई फेरि रिसेन्ट्रलाइज गर्न ल्याएको भन्ने कुरो पोलिटिसियनहरूले बुझ्नु पर्यो, क्लियर गर्नु पर्यो, मान्यज्यूहरूले भन्नु पर्यो, पोलिटिकल लिडरहरूले भन्नु पर्यो के हो त मान्छे। ब्युरोक्रेसीले होल्ड गरिरहेको हुनसक्छ। किन भन्दा हाम्रा मान्यज्यूहरू पोलिटिसियनहरू के चाहनुहुन्छ भने अधिकार निक्षेपण गर्ने कर्मचारी भन्दा हजुरले राख्नुपर्छ, हजुरले कहाँ दिनुहुन्छ, हजुरले त के गर्ने भोलि भन्ने मान्छेलाई रुचाउनुहुन्छ। त्यस अर्थमा यो कुराहरू क्लियर भइसकेपछि स्थानीय तहको जनशक्तिको व्यवस्थापन गर्ने कुरा त फङ्सन, फन्ड र फङ्सनहरू तीनटा कुरा मैले जहिले पनि 3F भन्ने गरेको छु, लेख्ने गरेको छु। त्यो सँगै जानुपर्ने, त्यो ग्याप कहाँ छ त्यसलाई परिपूर्ति गर्नुपर्ने कुराहरू हो। त्यस कारण चाहिँ त्यो एउटा पालिकाको सम्भावनाको आधारमा उनीहरूले गर्न सक्ने साना जलविद्युत योजनाहरू डिफाइन गरिदिनु पर्यो। वैकल्पिक ऊर्जाको एकल अधिकार छ, त्यो पनि सीमाको कुरा हुन सक्छ। गर्न सक्ने गर्न नसके अरूले सहयोग गर्ने मेकानिजम राखिदिनु पर्यो जसको क्यापासिटी छ। फेरि 753 लाई हामीले एउटै डालोमा हालेर बनाएको। त्यसकारण त्यो क्यापासिटीलाई कसरी बढाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ र यो स्थानीय तहको जनशक्ति विकास योजना लिएर आउने। त्यहाँनिर पब्लिक प्राइभेट पार्टनरसिप लोकल लेभलको भनेर 63 सालमै पोलिसी बनाएको। त्यो ग्यापलाई प्राइभेट सेक्टर यत्रो हुनुहुन्छ, अघि पनि वैकल्पिक ऊर्जाको आयो, गाउँ गाउँमा जानु भएको छ, कोलाबोरेसन गर्न सकिन्छ, सहकारी गर्न सकिन्छ। त्यस कारण चाहिँ त्यो पाटोलाई सँगसँगै फङ्सन, फन्ड र फङ्सन आदिलाई सँगसँगै हेर्नुपर्ने चाहिँ सिद्धान्त पनि हो। व्यवहारमा त्यो नभएको हुनाले काम नभएको अवस्था चाहिँ छ। सायद यो प्रश्नको यति नै होला भन्ने लाग्छ। अहिले हजुरले भन्नुभयो अनुसार अहिले तत्काल चाहिँ त्यो सबै कुरा व्यवस्थापन नभइकन सरकारले त्यो डिफाइन नगरिकन स्थानीय तहलाई अहिले चाहिँ दिनु हुँदैन भन्न खोज्नु भएको कि कसरी जोड्न चाहनुहुन्छ? होइन, अब अहिले त यो तदर्थ हिसाबले गरिरहेछ। स्थानीय तहको क्यापासिटी उनीहरूले बढ्ता पनि गरिरहेको हुनसक्छ। त्यो इन्भेन्ट्री नभइकन त्यो चाहिँ भन्न सकिन्छ। तर गर्नको लागि त उनीहरूले स्थानीय तहले गर्ने कुरा चाहिँ उसको दिगो हुन्छ कि हुँदैन, व्यवस्थापन क्यापासिटी हुन्छ कि हुँदैन, चेन्ज भएको लिडरसिपले त्यसलाई ओन गर्छ कि गर्दैन भन्ने कतिपय कुराहरू आउन सक्छन्। तर कम्युनिटी ओन भयो भने, कम्युनिटीले ओनरसिप गर्ने कुराहरूलाई हामीले चाहिँ बढी चाहिँ विस्तार गर्न सक्यौँ भने कम्युनिटीले म्यानेज गर्न सक्ने कुराहरूमा चाहिँ हामी जानुपर्ने हुन्छ र कोलाबोरेसन कम्युनिटी र लोकल गभर्मेन्टको गर्नुपर्छ जस्तो लाग्छ।
मैले हजुरलाई दुईटा प्रश्न गरेको थिएँ। अर्को प्रश्न चाहिँ यो मन्त्रालय विभाग पटक पटक फाइल घुमाइरहनु पर्ने जुन समस्या छ, हजुर त्यहाँ बसेर पनि आउनुभयो, यो समस्यालाई कसरी समाधान गर्ने? एकदम मैले भने मलाई सायद श्रीरामजीले 3टा कुरा भन्नुभएको थियो। एउटा संविधानको कुरा मैले भने, दोस्रो नीति, र हजुरको प्रश्न म यसमा जोड्छु। पहिला नीतिमा मैले अघि नै भने माइन्डसेट चाहिँ अनबन्डल गर्ने कुरा प्रिरिक्विजिट। हाम्रा पोलिसी कस्ता हुन्छन् भने यो कुनै बेला कुनै पोलिसी एक्टिभ हुन्छ, कुनै बेला कुनै पोलिसी। त्यसकारण चाहिँ पोलिसी बनाउने कुरामा चाहिँ एउटा सेक्टरलाई अर्कोले कम्प्लिमेन्ट्री सप्लिमेन्ट्री के हुन्छ भन्ने कुरा हामी खोज्दैन। आफ्नो सेक्टरल कम्पार्टमेन्टल माइन्डसेट चाहिँ हरेक मन्त्रालयको भएको हुनाले ओभरअल हेरिदिने मेकानिजम छैन। अब यो पोलिटिकलको कुरा गर्दा, शासकीय सुधारको कुरा गर्दा समग्रतामा हेरिदिने निकाय नै छैन। सामान्य प्रशासन सेवाको चाहिँ मात्रै हेर्ने सामान्य प्रशासन मन्त्रालय छ, सुरक्षाको कुरा, प्राविधिक कुराहरू हेरिदिने अरू विभिन्न निकायमा छरिएर बसेको छ। कन्सोलिडेटेड हिसाबले के चाहिन्छ भने मापदण्ड बनाउने नभएको हुनाले अब विभिन्न निकायमा जाने कुरा त कहाँनिर सुरु हुन्छ पोलिसीमा भने पहिला त एक्टिभिटी डिटेलिङ गर्नु पर्यो। अहिले हामीले ऊर्जा सेक्टरको पोलिसी बनाउँदैछौँ। अब जग्गा प्राप्त होइन, राइट अफ वे क्लियर होला, त्यसपछि चाहिँ रुख काट्ने कुराहरू होला, रुख रोप्ने कुराहरू होला होइन। इआइएले भनेको आइएले भनेको योजना कार्यान्वयन कसैले गर्दैन। वातावरणको कुरा अघि भन्नुहुन्छ कि जस्तो लागेको थियो उहाँले अर्निकोजीले, इआइए आइएमा राखेको कार्ययोजना हुन्छ, त्यो मोनिटरिङै हुँदैन। त्यो सोद्धाखेरि पनि आएन, कुनै बेला वातावरण सचिव हुँदा मागेको कसैले पनि दिएन। त्यसकारण त्यो पाटोको कुराहरू पनि छ। र त्यो जब एक्टिभिटी डिटेलिङ हुन्छ र हु डज वाट क्लियर हुन्छ र त्यस टाइम फ्रेम सहित गयो भने अनि त्यसलाई चाहिँ सजिलो गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ छरिएर रहेको सेक्टरलाई हामीले कन्सोलिडेट कसरी गर्ने भन्ने एउटा पाटो छ। अब अर्को चाहिँ के हो भने त्यो कुरालाई पोलिटिकल्ली क्लियर गरिदिनु पर्यो। पोलिटिकल्ली के भने एउटा मन्त्रालयले अर्को मन्त्रालयले कति सपोर्ट गर्छ भन्नुभन्दा आफ्नो क्षेत्राधिकार हेर्ने मान्छे कसैले हुँदैन भन्यो भने पनि त्यो जोखिमको कुरा पनि छ त्यहाँनिर। त्यसलाई चाहिँ आफ्नो क्षेत्रमा राख्ने कुरा हो। त्यसैले यो गभर्नेन्स म्याटर्स भन्ने गर्छु म। गभर्नेन्स राम्रो भइदियो भने एउटाले अर्कालाई सपोर्ट गर्ने हो। त्यो विभिन्न ठाउँमा जानुपर्ने हाम्रो डिजाइन डेफिसिट पनि छ। डिजाइन गर्ने बेलामा एकै ठाउँबाट गर्न सक्ने गरी किन सकिन्न? मैले अजरबैजानमा हेरेको थिएँ, सङ्घीय सरकारको काम चाहिँ पालिकामा एउटा कम्प्युटर राखिदिया हुँदो रहेछ, त्यहाँबाट सफ्टवेयरमा लिङ्केज गरिदियो, त्यहाँ निर्णय गर्न नसक्ने माथि पठाइदिन्छ, निर्णय गरेर पठाइदिन्छ। त हाम्रो चाहिँ के भयो भने हाम्रो प्रविधिले पनि सपोर्ट कम गर्ने अब बिस्तारै सुरु भएको छ। अब अर्को चाहिँ के भने निकायगत छरिएर रहेको अवस्था छ। अझ भन्ने हो भने मन्त्रालय बनाउँदाखेरि सर्भिस डेलिभरी गर्ने गरी बनाइन्छ कि सत्ता भागवण्डालाई बनाइन्थ्यो भन्ने थियो नि 25 आउनुभन्दा अगाडि। त्यस अर्थमा पनि हाम्रो चाहिँ विभिन्न ठाउँमा छरिएर रहेको कारणले गर्दाखेरि र एकाउन्टेबिलिटी विक भएको कारणले विभिन्न ठाउँमा जानुपर्ने, एउटाले अर्कालाई अल्झाउने, एउटाले अर्कालाई सहजीकरण गरेको कुरा नआउने पनि छ। सबै मान्छेले अल्झाएको मात्रै छैन, हेर्दा ब्ल्याङ्केट एप्रोचमा चाहिँ हेरिन्छ। त्यसकारण चाहिँ त्यो कुरालाई हामीले कसरी हेर्नु पर्यो भने कार्यविधि सरलीकरण गरिदिनु पर्यो, एकाउन्टेबिलिटी फिक्स गरिदिनु पर्यो र सम्भव भएसम्म एकै ठाउँबाट हुने गरी वान स्टप सप, सिङ्गल स्टप, इन्टिग्रेटेड सर्भिस जे भन्छौँ त्यो मोडालिटीमा चेन्ज गरिदिनु पर्ने। त्यो गरिदियो भने धेरै कुरा आउँछ। अब बाँकी कुरा त त्यहीभित्र मन्त्रालयमा बस्ने मान्छेको मात्रै दोष होइन, प्राइभेट सेक्टरका पनि कमी कमजोरी होलान्। प्रतिस्पर्धाभित्रका इनइफिसियन्सी र होइन हिडन एजेन्डाहरू होलान्। त्यतातिर हामी नजाउँ। यहाँ कोही एउटा सिङ्गल मात्रै मान्छेले काम नगरेर, सिङ्गल संस्थाले मात्रै काम नगरेर यो मुलुकमा यस्तो अवस्था भएको चाहिँ होइन भन्ने चाहिँ मेरो आफ्नो अनुभवले पर्छ। धन्यवाद सर। म अब तारानाथ सापकोटा सरसँग जान चाहन्छु। अब यो ऊर्जा क्षेत्रका असाध्यै दुःखका चाङहरू छन् भन्ने हामी सुन्छौँ। अघि यही फोरमबाट पनि तपाईँहरू हामीहरू सबैजनाले सुनेकै हौ। अब यो नेपालमा विद्युत उत्पादन गर्दा निजी क्षेत्रले भोग्नु परेका मोटामोटी समस्याहरू त हामीले पत्रपत्रिकामा पनि पढेकै छौँ। तर यहाँले चाहिँ मूलभूतमा भन्नुपर्दाखेरि चाहिँ कुन कुन समस्या मुख्य समस्या छन् र तिनलाई व्यवस्थापन गर्न सरकारले के नीति लिनु पर्ला? अझ विशेष गरी यो चाहिँ नै अब जनशक्तिका हिसाबमा हुन सक्ला, निर्माण सामग्री र उपकरणको चाहिँ सहज व्यवस्थापनको लागि हुन सक्ला। यहाँले के देख्नु भएको छ यसको बारेमा बताइदिनु होला। धन्यवाद माननीयज्यू, प्रश्नको लागि धन्यवाद। अब जलविद्युत क्षेत्रको जलविद्युत उत्पादनको सन्दर्भमा के समस्या छन् र तिनलाई चाहिँ हाम्रो यो ऊर्जा नीतिले अथवा हाम्रो चाहिने ऊर्जा ऐनले कसरी यसलाई व्यवस्थापन गर्न सकिएला भन्ने प्रश्न हो। अब समस्याहरू यसभन्दा अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ। बेसिकल्ली कुनै पनि जलविद्युत आयोजना बनाउँदाखेरि त्यसको समस्या चाहिँ कन्स्ट्रक्सनको बेलाको समस्या मैले बढी फोकस गर्छु।
समस्या त धेरै पहिलादेखि अब मन्त्रालय चाहिँ 6वटा मन्त्रालय 23वटा विभाग, अघि 7वटा मन्त्रालय 23वटा विभागमा जानुपर्छ भन्ने कुरा आयो। यहाँ पूर्व सचिवज्यूले नि भनिसक्नुभयो। अनि त्यसो भए हुनाले यसमा म जान चाहन्न। निर्माणको समयमा के छ भन्दाखेरि पहिलो कुरा त हामीले जलविद्युत आयोजनालाई लाइसेन्स दिने बेलामै त्यो अध्ययन गर्नको लागि दिएको लाइसेन्स भएको ठाउँमा पनि काम गर्न नपाउने अवस्था छ। विशेष गरी चाहिँ यो कन्जर्भेसन, अघि एकजना मित्रले भन्नुभयो कन्जर्भेसन एरियामा जलविद्युत बनाउनै दिनुहुन्न भन्नुभयो। त्यो नीतिको कुरा हो। दिनुहुन्न भने किटान गरेर भन्नु पर्यो, त्यहाँ बनाउन दिनुहुन्न। त्यसो भएपछि त्यसमा कसैले लाइसेन्सको लागि निवेदन पनि हाल्दैन र उसले दुःख पनि पाउँदैन, खर्च पनि गर्दैन। हामी आफैले गरेको ठाउँमा पनि एक ठाउँमा चाहिँ कन्जर्भेसन भएको हुनाले त्यहाँ हामीले लगानी गरिसकेपछि त्यो ठाउँमा हामीले काम गर्न पाएनौँ। त्यो अवस्था छ। पछि लास्टमा चाहिँ हामीले सुरुङ निर्माण गर्नुपर्ने थियो, परीक्षण सुरुङ, त्यो पनि खन्न पाइँदैन, परीक्षणै गर्न पाइँदैन, यहाँ चाहिँ सुरुङै खन्न पाइँदैन भनेर परीक्षण सुरुङ बनाउने काम चाहिँ स्थगन गर्नु पर्यो र हाम्रो चाहिँ नि नियोक्ताले यो काम नगर्नु, अब हामीले यो डिस्कोपिङ गऱ्यौँ भनेर पत्र पठाउनु भयो। उहाँले हार खानुभयो, जबकि त्यसमा लगानी सरकारकै थियो, सरकारी कम्पनी थियो। त्यसो भएको हुनाले सरकारले समेत गर्न नसक्ने ठाउँमा अरू निजी क्षेत्र गएर गर्न निकै कठिन हुन्छ। अब बाँकी रह्यो कुरो त्यो बाहेक अन्यत्र पनि के छ भने हामीले नीतिगत तहमै धेरै स्पष्ट पार्नुपर्ने कुरा, जग्गा सम्बन्धी निजी क्षेत्रले जग्गा लिनलाई जग्गाको अधिक मूल्याङ्कन हुने र त्यो चाहिँ सिडिओ साहबले चाहिँ नि त्यो जुन समिति बनाएर पनि त्यो टुङ्ग्याउन नसक्ने, धेरै पटक छलफल गर्नुपर्ने, जग्गा अधिग्रहणै गर्न नसकिने, लिनै नसकिने र त्यो जग्गा नलिकन काम गर्न नसकिने अवस्था चाहिँ हामीले भोगेका छौँ, देखेका छौँ। र यो मेरो करिब 36 वर्ष यो जलविद्युत क्षेत्रमै मैले काम गरेँ र यो काम गर्ने क्रममा देखेको चाहिँ यो समस्या ठुलो समस्या छ। यसको लागि नीतिमै प्रष्ट भएर त्यो जग्गाको निर्णय भएपछि मुआवजा किटान भइसके तुरुन्तै त्यो पैसा कहाँ जम्मा गरिदिने हो, जम्मा हुने बित्तिकै त्यो ठाउँमा हामीले प्रवेश गर्न पाउनु पर्यो। हामी त्यहाँ प्रवेश गर्न नसक्ने अवस्था त्यहाँ देखिन्छ। अर्को फरेस्ट, यो फरेस्टको त चाहिँ नि हाम्रो एकचोटि चाहिँ आर्मीको चिफ साहबले चाहिँ संसदमै भन्नुभएको थियो, यहाँ र अवगतै छ। यो कस्तो भन्दा जलविद्युत आयोजना बनाउने ठाउँमा रुख काट्नुपर्ने, रुखै काट्न वर्षौँ दिन लाग्ने, त्यसले गर्दा आयोजना ढिलो हुने र ढिलो भइसकेपछि के बिजुली आउने त ढिलो नै भयो। निर्माण व्यवसायलाई पनि त्यो ढिलो भइसकेपछि त्यसको चाहिँ ओभरहेड कस्ट जाने, त्यसको चाहिँ अब क्षतिपूर्ति लिन कठिन हुन्छ। यहाँलाई थाहा भएको कुरा हो, हामी सबैलाई थाहा छ। त्यसो भएको हुनाले त्यो एकदमै फरेस्टको कुरा पनि हामीले चाहिँ नीतिगत रूपमै यसरी चाहिँ जलविद्युत क्षेत्रको लागि चाहिँ छिटोभन्दा छिटो के गर्न सकिन्छ त्यो चाहिँ हामीले नीतिमा उल्लेख गर्नुपर्छ। विशेष गरी हाम्रो इआइएमा यतिवटा रुख काट्ने भनिसकेको छ भने त्यो चाहिँ जङ्गलको जुन सम्बन्धित अधिकारी हुनुहुन्छ उहाँ साइटमै गएर त्यसलाई चाहिँ तुरुन्त काट्न सक्ने व्यवस्था गरिदिन सक्नु पर्यो। त्यो नीतिमै प्रश्नै लेख्नु पर्यो। त्यो चाहिँ आयोजना जब त्यो आयोजनाले चाहिँ इआइए पास गरिसक्छ, पास गरिसकेपछि चाहिँ त्यो इआईको कपी पठाएर त्यो उहाँले नै चाहिँ उहाँकै इनिसिएसनमा यो काम हुने भयो भने छिटो काम गर्न सकिन्छ। अर्को अब हामी स्थानीय तहलाई एकदम बलियो बनाउने कुरा गरिरहेको छ। हाम्रो संविधानले पनि त्यो व्यवस्था गरेको छ। अहिलेसम्मको अनुभवमा मैले अनुभव भन्छु, मैले कसैलाई आलोचना पनि गर्दिनँ। स्थानीय तहले कोअपरेटिभ हुन सिक्नुपर्ने अवस्था छ। स्थानीय तह अहिले कोअपरेटिभ नहुन भन्दा नि आयोजनाको चाहिँ विपक्षमा जस्तो देखिन्छ। कुनै आयोजना चाहिँ आउने बित्तिकै त्यहाँ चाहिँ नि अब स्थानीय तहको तर्फबाटै धेरै मागहरू आउने जुन जलविद्युत आयोजनाले पुरा गर्न नसक्ने र त्यसो भएकोमा नीतिमै प्रष्ट गर्नुपर्ने हुन्छ। त्यो आयोजनाले चाहिँ जे गर्ने भनेको छ त्यो चाहिँ हाम्रो इआइए रिपोर्टमा लेखेको हुन्छ, त्यसमा लेखेको कुरा गर्नु पर्यो। त्यो बाहेकका अरू कुराको डिमान्ड बढिराखेर आयोजना रोक्ने अवस्था भएको हामीले भएका छौँ। अर्को कुरा यो रोयल्टी दुई किसिमको हुन्छ। एउटा निर्माणको बेलामा त्यो गिटी, बालुवा, माटो, ढुङ्गा प्रयोग गरेको रोयल्टी चाहिँ स्थानीय तहले लिन्छ। त्यो स्थानीय तहले लिँदा आफैले चाहिँ नि आफै कानुन बनाएर तोक्न सक्ने भएको हुनाले आयोजना आइसकेपछि जति पनि तोक्दिन सक्ने त्यो अवस्थाले गर्दाखेरि निर्माण चाहिँ मा त्यो कस्ट नसकिने हो कि फेरि मैले अधिकार कुण्ठित गर्नुपर्छ भन्न खोजेको होइन, गलत अर्थ नलागोस्, छलफलको विषय बनोस्। त्यसो भयो भने आयोजना बनाउन सहज हुन्छ। अर्को के छ भन्दाखेरि सेक्युरिटीको इस्यु छ। स्थानीय तहमा जलविद्युत आयोजना बनाउँदाखेरि चाहिँ के छ भने अब हाम्रा सेक्युरिटी चाहिँ नि एजेन्सीहरू विशेष गरी चाहिँ नि जिल्लाका प्रहरीहरू यिनीहरूले पनि चाहिँ त्यो आयोजनामा थ्रेट आएको अवस्थामा खासै चाहिँ नि एकदम प्रोएक्टिभ भएर काम गरेको पाइँदैन। त्यो आयोजनाले समाधान गर्नुपर्छ, उसैले गरोस्, जे गर्नुपर्ने हो उसैको काम हो।
भन्ने र आयोजनामा चाहिँ एकदम धेरै चाहिँ नि डिमान्ड गरेर आयोजना चाहिँ नि बन्न नदिने अनि उस्तै पर तोडफोड हुने जलविद्युत आयोजना तोडफोड भएको समाचार त यहाँभन्दा अगाडि 1 वर्ष अगाडि एउटा जलविद्युत आयोजना गोर्खामा तोडफोड भएर करिब 3 करोडको क्षति भयो भन्ने कुरा आएको थियो। यस्ता कुराहरूलाई पनि अलिकति चाहिँ कानुनमै बरु प्रष्ट गरेर हुन त अहिले यो ड्राफ्टमा मैले यसो हेरेको थिएँ त्यहाँ चाहिँ नि अब सजायको व्यवस्था भनेर लेखेको देखेँ। अब यसलाई चाहिँ पछि नियम बन्छ, त्यो नियममा कसरी आउँछ त्यो कुरा महत्त्वपूर्ण हुन्छ, यो कुरा देखिएको छ। र अर्को चाहिँ यो आयोजना निर्माणको सन्दर्भमा नेपालमा हामीले नीति बनाउँदैछौँ भने हामीलाई चाहिने जनशक्ति हामीले यहाँ रिटेन गर्न सक्नुपर्छ। किन भन्दाखेरि चाहिँ हाम्रा चाहिँ इन्जिनियरिङ क्याम्पसबाट चाहिँ नि जसरी इन्जिनियरहरू उत्पादन हुन्छन्, विशेष गरी हाम्रो चाहिँ अहिले इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसले उत्पादन गरेको जनशक्ति क्वालिटीको पाएको छु मैले पाएको कुरा भने है। फेरि मैले अरू इन्जिनियरिङ कलेज चलाउने साथीहरू पनि यहाँ हुनुहोला, फेरि लौ हाम्रो त यहाँ चाहिँ क्वालिटी नै भएन भन्नुहोला, त्यो होइन। रिलेटिभली त्यहाँको मैले क्वालिटीको पाएको छु, अरू चाहिँ इन्जिनियरहरूलाई त्यति क्वालिटीको मैले भेट्न सकिनँ है। नसकेको कुरा मैले आफ्नो अनुभव भने। अब यिनीहरूलाई पनि हामीले देशमै राख्ने चाहिँ एउटा चाहिँ वातावरण बनाउन सक्नुपर्छ, पोलिसीले बाँधेर नजाऊ भनेर रोक्न सकिँदैन। अहिलेको जमाना कसैलाई चाहिँ नजाऊ, बाहिर जानै हुँदैन, कामै नगर, त्यहाँ अरू पढ्न पनि नजाऊ भन्न त हामी सक्दैनौँ। यहाँ चाहिँ रोजगारी सिर्जना गर्ने अवस्था सिर्जना गर्दै पोलिसीले बाँधेर यहीँ रिटेन गर्न सक्यौँ भने हामीलाई चाहिने जनशक्ति उत्पादन यही हुन्छ र हामीले प्रयोग गर्न पाउँछौँ। अरू कामदारको हक पनि कुरा छ। विशेष गरी अब ठुल्ठुलो हाइड्रो पावरको हामी कुरा गर्दैछौँ, हामीले बनाउनु पर्ने छ। एकैचोटि अहिले मलाई लाग्छ आजकै मितिमा चाहिँ निर्माणाधीन नै आयोजना पनि चाहिने सयौँको सङ्ख्यामा छन् साना ठुला गरेर। अब हेभी इक्विपमेन्टहरूको चाहिँ अपरेटरहरूको अभाव छ, त्यस्ता खाले ट्रेनिङहरूको पनि आवश्यकता छ, जुन कुरा चाहिँ हामीले चाहिँ गर्नुपर्ने छ। यो नीति चाहिँ समग्र टोटालिटीमा हाम्रो राष्ट्र बनाउने नीतिको कुरा गर्दैछ हामी, एउटा कुनै आयोजनालाई फोकस गरेर चाहिँ यो हुँदैन। त्यस्तै अर्को हजुरको एक्सप्लोसिभ म्यानेजमेन्ट, यो चाहिँ नि यसमा त श्रीरामजी नि पहिला धेरै लाग्नु भएको थियो। यसमा चाहिँ जलविद्युतमा एक्सप्लोसिभ नबिकन सुरु गर्न सकिन्न, त्यो म्यानेजमेन्टको लागि अहिले ठुलो समस्या आइरहेको। विशेष गरी के भइरहेको छ भन्दाखेरि चाहिँ अब कतिपय जलविद्युत आयोजनामा अब मैले प्रष्टै भने के छ भन्दा चिनिया कम्पनीहरू चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष इन्भल्भमेन्ट भएको ठाउँको विस्फोटक पदार्थ चाहिँ भारतबाट खरिद गरेर ल्याउनका लागि भारतले अनुमति दिन निकै ढिलाइ गरेको, एकदमै गाह्रो मानेको, नदिएको अवस्थाले गर्दा आयोजनाहरू एकदम ढिलो भएर गइरहेको। यो त अब सरकारको कुरा हो। यो चाहिँ हामी चाहिँ हाइड्रो पावर डेभलपरहरू निर्माणकर्ताहरूलाई त हामीलाई विस्फोटक पदार्थ चाहिन्छ। त्यो हुँदाखेरि आयोजना यस्तै रहने हो भने त हामी जस्तोसुकै नीति बनाए पनि भोलि त केही पनि गर्न सक्दैन। कि त हामीले जम्मै भारतीय कम्पनीहरू चाहिँ पार्टनरसिपमा ल्याउन पर्यो, त्यो सम्भव हुँदैन। त्यस कारणले गर्दा यो चाहिँ एकदम पोलिसी लेभलको कुरा पनि छ। यो चाहिँ हामीले यो के गर्न सक्छौँ, यो धेरै अप्ठ्यारो र एकदमै चाहिँ गर्न गाह्रो, र चीनबाट विस्फोटक पदार्थ ल्याएर काम गर्न पनि सक्ने अवस्था छैन। त्यो धेरै महँगो पनि छ र ल्याउन पनि समयमा सकिँदैन। यो कुरा हामीले बनाउन पनि सक्दैनौँ, किनभने नेपाली सेनाले चाहिँ भारतबाटै कच्चा पदार्थ ल्याएर बनाउने हो, र बनाए पनि डेटोनेटर उसले बनाउँदैन, अनि त्यो बनाएको पनि क्वान्टिटी पुग्दैन। अनि हामी चाहिँ नि 10,000 मेगावाटको कुरा गर्छौँ, 25,000 मेगावाटको कुरा गर्छौँ, तर हाम्रो समस्या रियालिटी यो भएको हुनाले अब पोलिसी लेभलमा यी कुराहरूलाई अलिकति एड्रेस गर्न सकियो भने, किनभने दुई देशको सम्बन्धका कुरा छन्, यी सबै कुरा भयो भने अलिकति हामीले गर्न सक्छौँ। अब धेरै कुरा छन्, अब समय मलाई कति दिनुभएको हो होइन, हजुरले छोट्याउनु पर्यो। हजुर, अब त्यसमै म छोट्याउँछु। अब यी समस्या धेरै छन्, यिनलाई नीतिले एड्रेस हामीले गर्न सकेनौँ भने हामीले चाहिँ काम गर्न सक्दैनौँ। र मलाई जलविद्युत क्षेत्रकै बढी फोकस गर्नुभएको छ। म जलविद्युतमै लागेको हुनाले मैले चाहिँ अब अरू इनर्जीको अरू सेक्टर, विन्डको कुरा, त्यसपछि चाहिँ हाम्रो सोलरको कुरा, एनर्जी मिक्सका कुरा, मसँग यही क्षेत्रको मान्छे, पढेको नि यही हाइड्रो पावरको विषय हो मेरो मास्टर्स डिग्री। त्यस कारण यही भएको कुरा धेरै कुरा त्यहाँ मैले जानेको रहेछ भन्ने ठाउँ पनि होइन। तपाईँको प्रश्नको उत्तर दिने क्रममा चाहिँ यी समस्या छन्, यिनलाई हामीले नीतिबाट स्पष्ट पार्न सक्नुपर्छ। र एउटा कुरा मैले भन्न चाहन्छु, जलविद्युत अथवा अन्य इनर्जीको अरू स्रोत, विशेष गरी चाहिँ हामीमा भएको, हाम्रो देशमा भएको इनर्जीको स्रोतलाई हामीले चाहिँ उपयोग गर्नै पर्छ, उत्पादन गर्नै पर्छ, उपयोग गर्नै पर्छ। र उपयोग गर्ने उसमा हामीले चाहिँ अहिले बिक्री गर्नु हुँदैन भन्ने कुरा किसिमको कुरा पनि यहाँ आएको सुन्छु मैले, तर त्यस्तो होइन। हामीले अहिले उत्पादन गर्ने, हामीसँग बढी भएको बेलामा अहिले बिक्री गर्ने, जुन बेला हाम्रो चाहिँ कन्जम्सन गर्ने चाहिँ हाम्रो क्षमताको विकास हुन्छ, हामीले कन्ज्युम पनि गर्नुपर्छ। हाम्रो नीति त्यस्तै हुनुपर्छ, बेच्नै हुँदैन। फेरि आउँछु, फेरि अर्को प्रश्न पनि गर्नु पर्यो नि त, हजुरसँग म फेरि आउँछु। मैले अब शेर सिंह सरसँग जान चाहे। हाम्रो तारानाथ सरले नै यहाँ ऊर्जा कूटनीतिको कुरा कुट्टै हाल्नु भयो, म तपाईँलाई त्यही सोध्नेवाला थिएँ।
अब भारतले लगानी गरेको ठाउँमा चीनलाई अप्ठ्यारो हुने, चीनले लगानी गरेको ठाउँमा भारतलाई अप्ठ्यारो हुने, यहाँसम्म कि अब त्यो ऊर्जा निर्यातको कुराहरू त पछिका कुरा भयो, यहाँसम्म त सामग्रीहरू ल्याउन पनि गाह्रो हुने खालका समस्याहरू चाहिँ हामीले सुन्यौँ। अब यस्ता खालका विषय चलिरहेको अवस्थामा चाहिँ नेपालले भर्खरै मात्रै यो आगामी 10 वर्षमा 10,000 मेगावाट चाहिँ विद्युत भारत निर्यात गर्ने भन्ने सम्झौता पनि भएको छ। अब सँगसँगै फेरि अब यो बङ्गलादेशमा जुन हाम्रो इलेक्ट्रिसिटी ट्रेड गर्ने कुरा छ, त्यहाँनिर अब त्यो चिकन नेकको कुरा पनि त्यत्तिकै चर्चाको विषय चलिरहेकै छ। यहाँले कलम पनि चलाइरहनु भएको हुन्छ, म पढिरहेको हुन्छु। हजुरको हिसाबले हेर्दाखेरि चाहिँ यो अन्तर्देशीय व्यापार तथा प्रसारण लाइनका चुनौतीहरू के छन्, समाधान कसरी गर्न सकिएला? त्यो चुनौतीहरू त बेसिकली हामीले पढेकै कुराहरू हो, यहाँले अब त्यो कलम चलाइरहनु भएको छ। हामीले समाधान गर्ने बाटोहरू चाहिँ के होला नि त 1 2 3 गरेर भन्नुपर्दा? धन्यवाद। मैले चाहिँ अब यो हामीले जुन अन्तर्देशीय व्यापार गर्न खोजिरहेका छौँ, त्यो अन्तर्देशीय व्यापारको प्रोडक्ट हाम्रो के हो त भन्दाखेरि हाम्रो हाइड्रो पावर हो। बेसिकली हामी हाइड्रो पावर चाहिँ एक्सपोर्ट गर्ने हो, उत्पादन गरेर एक्सपोर्ट गर्ने हो। तर हाइड्रो पावर चाहिँ एउटा यस्तो प्रोडक्ट हो जसो हाइड्रो पावर प्रोजेक्ट बनाउनको लागि त लगानीले मात्रै, मतलब यो इक्विटी लगानीले मात्रै पुग्दैन। ब्याङ्कबाट 80% जति ब्याङ्कबाट लोन लिनुपर्छ। अब त्यो ब्याङ्कले के भन्छ त भन्दाखेरि तपाईँले यो जुन मैले तपाईँलाई लोन दिन्छु, त्यो लोनले प्रोजेक्ट बनिसकेपछि तपाईँले यो पैसा कमाएर मलाई रिटर्न गर्नुहुन्छ भन्ने ग्यारेन्टीको चाहिँ कुनै चाहिँ तपाईँको ब्याङ्केबल डकुमेन्ट के हो त भन्दाखेरि पावर पर्चेज एग्रिमेन्ट चाहियो। अब हामी अहिले नेपालबाट जुन भारतमा 600 मेगावाट जति या 400 देखि 600 मेगावाट एक्सपोर्ट गरिरहेका छौँ, त्यो हामी त्यहाँको चाहिँ एक्सचेन्जमा गरिरहेका छौँ। भन्नाले भोलिको लागि आज बेच्ने या भोलिको लागि आज किन्ने भनेपछि त यदि हामी हजारौं मेगावाट हाइड्रो पावर डेभलप गर्ने हो भने भोलिको मलाई ब्याङ्कले सोध्यो भने तपाईँ पैसा कहाँबाट ल्याउनुहुन्छ भन्दाखेरि चाहिँ म चाहिँ त भारतीय बजारमा चाहिँ भोलिको लागि आज बेच्ने हिसाबले बेच्छु भन्दाखेरि त त्यो त ब्याङ्कले त पत्याउँदैन। तपाईँको नबिके के हुन्छ त, कहाँबाट ल्याउनुहुन्छ त पैसा भन्दाखेरि पोसिबल हुँदैन। त्यो कारणले हामीलाई चाहिएको लङ टर्म एग्रिमेन्ट चाहिएको हो भारतमा। जसरी अहिले नेपालमा डेभलपमेन्ट किन भयो त भन्दाखेरि नेपालका हाइड्रो पावर डेभलपरलाई विद्युत प्राधिकरणले उनीहरूलाई चाहिँ मार्केट रिस्कबाट इम्युनाइज गरिदियो। त तपाईँको सबै पिपिए हामी गरिदिन्छौँ, टेक ओभर पे पिपिए गरिदिन्छौँ भनेर त्यो पिपिएको डकुमेन्ट बोकेर ब्याङ्कमा गएपछि ब्याङ्कले पत्यायो विद्युत प्राधिकरणले तिर्ने रहेछ त भनेर पत्यायो। त्यस्तै तरिकाले यदि हामी एक्सपोर्ट गर्ने हो भने चाहिँ जबसम्म इन्डियाको पर्चेजरसँग 10-15 वर्षको चाहिँ पिपिए एग्रिमेन्ट हुँदैन, लङ टर्म एग्रिमेन्ट हुँदैन, 200-400 मेगावाट हाम्रो सिस्टममा प्लस माइनस भएको चाहिँ तपाईँको 200-400 मेगावाटको चाहिँ त एक्सचेन्जमा गएर बेचौँला, केही फरक परेन। तर हजारौं मेगावाटको चाहिँ जुन हामी डेभलप गर्न खोजेका व्यापार गर्न खोजेका छौँ त्यो एक्सचेन्ज मार्केटबाट पोसिबल छैन। त्यसको लागि इन्डियन बजारमा लङ टर्म मार्केटमै जानुपर्ने हुन्छ। भन्नाले इन्डियाको कुनै स्टेट इलेक्ट्रिसिटी बोर्ड या कुनै चाहिँ डिस्ट्रिब्युसन कम्पनीले चाहिँ हाम्रो हाइड्रो पावर डेभलपरसँग चाहिँ 10-15 वर्षको चाहिँ जस्तो प्राधिकरणले गरेको छ त्यस्तै पिपिए गरिदिनु पर्यो। त्यो पिपिए नभइकन चाहिँ त्यो पिपिए बोकेर हामी ब्याङ्कमा गएपछि अनि मात्रै हामीले पैसा पाउँछौँ, नत्र ब्याङ्कले दिँदैन। त्यो कारणले त्यो आवश्यकता हामीलाई थियो। अहिले जुन 10 वर्षमा 10,000 मेगावाटको चाहिँ जुन कुरा आएको छ त्यसको मूल दफा भनेको त्यो 10,000 मेगावाट भनेको इन्डिकेटिभ फिगर हो। त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो त खालि इन्डिकेटिभ फिगर मात्रै हो। तर त्यहाँको मूल दफा के हो त त्यहाँ के भनेको छ भने अबदेखि इन्डियन मार्केटमा लङ टर्म पिपिए पनि गर्न पाइनेछ भनेपछि अब नेपालको विद्युत उत्पादकले चाहिँ 400 मेगावाटको प्रोजेक्ट म यहाँ डेभलप गर्छु भने उसले 400 मेगावाट लाइसेन्स पायो भने उसले इन्डियन कुनै स्टेट इलेक्ट्रिसिटी बोर्डमा गएर म चाहिँ यति वर्षभित्र यो 400 मेगावाट डेभलप गर्छु, तपाईँले 10 वर्षको लागि पिपिए गरिदिनुहोस् भन्दाखेरि यदि दुईटैको कुरा मिल्यो भने 10 देखि 15 इन्डियामा 5 वर्षभन्दा बढीको पिपिए लङ टर्म पिपिए मान्छ भने त्यो 10-15 वर्षको पिपिए भयो भने लङ टर्म पिपिए भयो भने उसले सहजै लोन पाउने भयो र डेभलप गर्न पाउने भयो। योभन्दा पहिला के थियो त भन्दाखेरि जति पनि डेभलप हुन्छ सबै विद्युत प्राधिकरणले पिपिए गरिदिनु पर्ने, विद्युत प्राधिकरणले बढी भएको बिजुली इन्डियन मार्केटमा जानुपर्ने, मार्केटमा पनि कहाँ जानुपर्ने त भन्दाखेरि भोलिको लागि आज बेच्ने मार्केटमा जानुपर्ने भनेपछि त्यो पोसिबल थिएन। र अहिले जुन 10 वर्षमा 10,000 मेगावाटको जुन चाहिँ सम्झौता भएको छ त्यसले दुईटा कुरा खोल्यो। एउटा नेपाली डेभलपरले इन्डियन लङ टर्म मार्केटमा पिपिए गर्न पाउने भए, दोस्रो त्यसको सिग्निफिकेन्स कहाँनिर छ त भन्दाखेरि चाहिँ जब हामी 10 वर्षमा 10,000 मेगावाट चाहिँ एक्सपोर्ट गर्ने सम्झौता भइसकेपछि अब 10,000 मेगावाट एक्सपोर्ट गर्नलाई कमसे कम चाहिँ अन्तर्देशीय लाइन त चाहियो। अबको दिनमा हामीले अन्तर्देशीय प्रसारण लाइन बनाउँदाखेरि चाहिँ कमसे कम 10,000 मेगावाट चाहिँ नेपालबाट भारत बिजुली जाने चाहिँ प्रसारण लाइनको प्लानिङ त गर्नु पर्यो, होइन भने त बने पनि त जाँदैन। त्यो कारणले त्यसको दुईटा सिग्निफिकेन्स भयो। एउटा हामी लङ टर्म मार्केटमा जान पाउने भयौँ,
अर्को चाहिँ 10,000 मेगावाटको लागि अब इन्डिया र नेपालको बीचमा चाहिँ क्रस बोर्डर लाइनको हामीले प्लानिङ गरेर इम्प्लिमेन्टेसन गए भयो। यो दुईटा कुरा हो। सँग मैले जोड्न खोजेको कुरा चाहिँ अब भारतसँग त हाम्रो विद्युत व्यापारको कुरा धेरै अगाडिदेखि चलिरहेको, हामी अगाडि पनि बढिसकेका छौँ। तर अन्य देशहरूमा जस्तो बङ्गलादेशमा, चीनमा लगायत अरू देशमा पनि पोसिबिलिटीका कुराहरू होलान्। यो सम्भाव्यता हुँदाहुँदै हामीले यो ऊर्जा कूटनीतिको प्रयोग गरेर देशलाई समृद्ध बनाउने कुरामा चाहिँ जुन खालका चाहिँ एउटा डिप्लोमेटिक समस्या त नभनौँ, तर एक हिसाबले भन्दाखेरि अब भारत र चीनको अघि सरले भन्नुभएको जस्तै भारतले गर्दाखेरि चीनले अर्को थाप्ने, चीनले गर्दाखेरि भारतले अर्को थाप्ने, यो चेपुवामा पर्दा पर्दै हामीले कसरी यो ऊर्जा कूटनीतिबाट सफलता हासिल गर्ने त, समृद्धिको बाटोमा हामी कसरी जाने त भन्ने चाहिँ मुख्य प्रश्न हो। अलिकति त्यसमा अब यसमा यसो छ, जसो दक्षिण एसियामा चाहिँ रिजनल पावर हुनको लागि एक प्रकारको रेस त छ। अब त्यो रेसमा चाहिँ अब हतियारको रेस आफ्नो ठाउँमा होला, तर चाहिँ तपाईँको मार्केट क्याप्चर गर्ने रेस पनि आफ्नो हिसाबले चलिरहेको हुन्छ। अहिलेको लागि चाहिँ जसरी हामीले इन्डियाले यो पावर इम्पोर्ट एक्सपोर्ट गाइडलाइन बनायो, त्यो इम्पोर्ट एक्सपोर्ट गाइडलाइनमा कुनै एउटा पहिला हामीले जतिखेर 2014 को पिटिए हामीले पावर ट्रेड एग्रिमेन्ट गरेका थियौँ, त्यतिखेर म पनि थिएँ त्यो पावर ट्रेड एग्रिमेन्टको ड्राफ्टिङ र त्यो नेगोसिएसनमा। त्यतिखेर हामीले के सोचेका छौँ त भन्दाखेरि चाहिँ नेपालबाट इन्डिया पावर ट्रेड एग्रिमेन्ट किन्न बेच गर्ने पाउने व्यवस्था भइहाल्यो नि भनेर। उतिखेर चाहिँ यो पावर ट्रेड एग्रिमेन्टलाई इम्प्लिमेन्टेसनमा जुन टाइपको ग्रेनुलरिटी इन्डियाले खोज्ला त्यो हामीले त्यतिखेर बुझेका थिएनौँ। अब आएर उसले पावर ट्रेड एग्रिमेन्ट गरे तापनि त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि इम्पोर्ट एक्सपोर्ट गाइडलाइन बनायो। त्यो इम्पोर्ट एक्सपोर्ट गाइडलाइनमा के गर्यो भने नन ट्यारिफ ब्यारियर्सहरू राखिदियो। एक तरिकाले ट्यारिफ ब्यारियर्स होइन, नन ट्यारिफ ब्यारियरहरू हालिदियो। जस्तै विभिन्न ठाउँमा चाहिँ पहिला के थियो भने हामीले 500 मेगावाटको चाहिँ पिटिए होला भने अब उसले के भने प्रत्येक प्रोजेक्टलाई 10 मेगावाटको प्रोजेक्ट भए पनि यदि इन्डिया एक्सपोर्ट गर्ने हो भने त्यो प्रोजेक्टकै डिटेल्स त्यहाँ पठाउनु पर्ने, त्यो प्रोजेक्ट वाइज क्लियरेन्स चाहिने। पहिला हामीले यो बुझेको थिएन प्रोजेक्ट क्लियरेन्स, हामीले 500 मेगावाट 1000 मेगावाटको पिटिए गरौँला, ट्रेड गरौँला, तर अब यहाँ प्रोजेक्टको ट्रेडिङ हुने भयो। डिटेल सहित माग हो, क्वान्टिटीको ट्रेडिङ होइन कि प्रोजेक्टको ट्रेडिङ हुने भयो। त्यसो हुँदाखेरि के हुने भयो त्यसमा उसले विभिन्न कन्डिसन्सहरू राख्यो, आफ्नो तरिकाले कानुन मिलाएको छ। उसले भारतसँग पिटिए नभएका, भारतसँग पावर ट्रेड एग्रिमेन्ट नभएका कन्ट्रीहरू इन्भल्भ भएको प्रोजेक्टबाट लिँदैन भने हो। सबैलाई थाहा छ कि पाकिस्तानसँग, चाइनासँग, उसँग अरूसँग पावर ट्रेड एग्रिमेन्ट छैन। त्यो भनेको चाहिँ वास्तवमा नेपाल बाहेक त अरू कसैसँग लिन्न भनेकै हो इन्डाइरेक्टली। त त्यसरी कानुनले लियो भने अब समस्या गरे हामी यसलाई कसरी रिजल्भ गर्ने त? रिजल्भ गर्नका लागि अब रिजनल पोलिटिक्स नै हेर्नुपर्ने हुन्छ। हामीले के गर्नु पर्यो भने हाम्रो दुईतर्फ दुई छिमेकीहरू छन्। चाइनासँगको हाम्रो ट्रेडिङ कसरी सम्भव छ भने हाम्रो चाइनाको चाहिँ जुन चाहिँ लोड सेन्टर छ, अब नजिकको केरुङ हो, केरुङमा 50-60 मेगावाट भन्दा बढी चाहिँदैन। त्यहाँबाट चाहिँ अर्को लोड सेन्टर भनेको सिगासे हो। सिगासेसम्म जाँदाखेरि 250-300 किलोमिटर 400 किलोमिटरको कुरा आउँछ। त्यहाँ 200 मेगावाट 300 मेगावाट सिगासे पुर्याउनको लागि पनि तपाईँको 400 केबीको लाइन बनाउने कुरा आएन। त्यो कारणले व्यावहारिक रूपमा चीनसँगको डाइरेक्ट चाहिँ ट्रेडिङको अहिले पोसिबिलिटी नभएको र पावर सेक्टर, पावरमा हामी धेरै बांग्लादेशको चर्चा त छन् त। बांग्लादेशको पनि अब रिजनल पोलिटिक्सले धेरै गौर गर्ने हो। जस्तै कि हिजो 1 हप्ता पहिलासम्म, 2 हप्ता पहिलासम्मको सिचुएसन के थियो भने दक्षिण एसियामा चाहिँ बांग्लादेश चाहिँ सायद इन्डियाले चाहिँ 50 मेगावाटसम्मको लागि देला भन्ने जस्तो थियो। तर यो मालदिभ्सको इस्यु आइसकेपछि अहिले बांग्लादेशमा पनि अर्को फेरि ब्याक अफ इन्डिया भन्ने आन्दोलन सुरु भइसक्यो। त्यो हिसाबले हामी जतिकै कुरा मिलाए पनि त्यो रिजनल पोलिटिक्स ब्यालेन्स नभएको बेलामा चाहिँ हाम्रो समझदारीले मात्रै काम गर्दैन, त्यहाँ रिजनल पोलिटिक्स नै काम गर्छ। धन्यवाद। मैले दुईटा कुरा अरू जोड्न चाहेँ। जो एकदम इम्पोर्टेन्ट कुरा मैले चाहिँ त्यो के भन्नै पर्ने किन भयो त भन्दाखेरि यो हलमा चाहिँ अझै योभन्दा पहिला सेसन जति पनि कुरा आए, मैले दुईटा कन्फ्युजन पाएँ। एउटा कन्फ्युजन के त भन्दाखेरि चाहिँ यो ऊर्जा नीतिमा जुन हामी जलस्रोत नीति छिराउन खोजिरहेका छौँ, हामीले के बुझ्नु पर्यो भने यो ऊर्जा नीति मात्रै हो, जलस्रोत नीति बेग्लै आउँछ। त्यो कारणले पानीको बाँडफाँडको, वातावरणको सबै कुरा जति पनि आए त्यो सबै जलस्रोत नीतिमा आउने कुरा हो। यहाँ चाहिँ ऊर्जा नीति मात्रै आउँछ। त्यो धेरै चिन्ताहरू योभन्दा पहिला व्यक्त भए पानीको विषयमा, त्यो जलस्रोत नीतिमा आउँछ। एक दोस्रो कुरा मेजर कन्फ्युजन मैले के देखेँ भने मैले पार्लियामेन्टमा पढेका संशोधन, विधेयकमा पढेका संशोधनमा पनि देखेँ। मेजर कन्फ्युजन के हो भने यो राष्ट्रिय कानुन र संघीय कानुनको बीचमा फरक पाइएन। मान्छेहरूले त्यो फरक बुझेनन्। के बुझ्नु पर्यो भने विद्युत ऐन 2049 राष्ट्रिय विधायिकाबाट, तत्कालीन राष्ट्रिय विधायकबाट पास गरेको राष्ट्रिय कानुन हो। त्यो भनेको सबै विद्युत क्षेत्रमा भएका चाहिँ सबै विषयको एकीकृत कानुन हो। तर अब त अहिले आउन लागेको त्यो त संघीय कानुन हो। यो जस्तै जब चाहिँ स्थानीय तहको एकल अधिकारमा यो वैकल्पिक ऊर्जा परिसकेपछि त्यो यो ऐनमा कहाँबाट आउँछ? यो विधेयकमा आउने कुरै होइन, त्यो त स्थानीयको विद्युत ऐनमा आउने कुरा हो। त्यस्तै तरिका हामी के बुझ्नु पर्यो भने
जसरी विद्युत ऐन 2049 देशको राष्ट्रिय कानुन एकमात्र कानुन थियो, अब यो देशमा विद्युत सम्बन्धी 761 वटा कानुन हुन्छ। त्यो 761 कानुन एउटा संघीय कानुन, 7 वटा प्रदेश कानुन विद्युत सम्बन्धी र 753 वटा स्थानीय विद्युत कानुन गरेर 761 वटा यो तहगत कानुनहरूले विद्युत ऐन 2049 लाई रिप्लेस गर्ने हो। यो अहिले आएको चाहिँ संघीय विद्युत विधेयकले चाहिँ विद्युत ऐन 2049 लाई रिप्लेस गर्दैन, 761 ले रिप्लेस गर्छ। त्यो कुरा बुझ्नु के पर्यो भने सबै कुरा यो विधेयकमा आउँदैन, संघीय अधिकारमा परेका कुरा मात्रै यहाँ आउँछ। धन्यवाद। धन्यवाद तपाईँको क्ल्यारिटीको लागि। म अब प्रकाश दुलाल सरसँग जान चाहन्छु। विशेष गरी अब निजी क्षेत्रको प्रतिनिधित्व गर्दै तपाईँलाई हामीले यहाँ निमन्त्रणा गरेका छौँ। अघि पनि मैले भने निजी क्षेत्रका दुःखका चाङ अर्कै छ। अघि सरले कन्स्ट्रक्सनको क्षेत्रमा कस्ता कस्ता समस्या छन् भन्ने कुरा व्यक्त गर्नुभयो। अब एकातिर निजी क्षेत्रमा हाइड्रो पावरमा लगानी गरेको भन्ने बित्तिकै ओहो अब टन्न कमाउँछ भन्ने खालको सोच पनि हुन्छ होइन, एउटा आम सोचको कुरा गरेको मैले। तर सँगसँगै तपाईँहरूका चाहिँ भित्र आन्तरिक कुराहरू हेर्दाखेरि यति धेरै समस्या मन्त्रालयदेखि होइन, लाइसेन्स लिँदादेखिबाट त्यो उत्पादन गर्दा त्यो उत्पादन गरेर बिक्री गर्ने सम्ममा आइपुग्दाखेरि यो लगभग साह्रै दुःखका चाङका कुराहरू पनि छन्। अहिले जुन प्रस्तावित विद्युत विधेयक छ, यो विधेयकका बारेमा यहाँहरूले एकदमै खुल्लस्त रूपमा असन्तुष्टि व्यक्त गर्दै आइरहनु भएको छ। यो विधेयक आयो भनेदेखि निजी क्षेत्र सुक्छ, विद्युतमा लगानी गर्न सक्दैन भनेर यहाँहरूले भन्दै आउनु भएको छ। मूलभूत रूपमा भन्नुपर्दाखेरि चाहिँ के समस्या चाहिँ छन् भन्ने कुरा हामीले पढेकै कुरा हो, तर मूलभूत रूपमा तपाईँहरूलाई के कुरा चाहिँ त्यहाँ समावेश हुनुपर्ने थियो जस्तो लाग्छ र कुन चाहिँ अनावश्यक रूपले त्यहाँ राखिए भन्ने जस्तो लाग्छ, यस्तो यो एङ्गलबाट भनिदिनुहोस्। धन्यवाद। यसलाई मैले 3टा हिसाबबाट कुरा गरौँ। पहिलो कुरा चाहिँ आज हामी कहाँ छौँ भन्नेबाट बहस सुरु गर्नुपर्छ होइन। आज हाम्रो स्थिति के हो, किनभने हामी बहस सुरु गर्दाखेरि एकदम केही पनि नभएको छ भने जस्तो सुरु गरौँ। पहिला म आजका मितिमा यहाँ बिजुली बलिरहँदाको स्थिति के छ भनेर म भन्छु। अहिले जम्मा हाम्रो चाहिँ 34,013 मेगावाट आवर हाम्रो चाहिँ टोटल डिमान्ड छ अहिले। त्यसमा चाहिँ 13% बिजुली चाहिँ एनडिएको ग्रिडबाट छ, सब्सिडी कम्पनीबाट 7% जति छ, आइपिपीले 29% जति छ भने आजका मितिमा हामी 44% बिजुली चाहिँ भारतबाट आयात गरिरहेका छौँ। आजका मितिमा 44% बिजुली हामीले भारतबाट आयात नगर्ने भने यहाँ हामी अहिले यो बिजुलीको यो माइक युज गरेर पाइरहेका हुँदैनौँ। नम्बर 1 कुरा हाम्रो स्थिति भने। नम्बर 2 अब केही भएको छैन भने जस्तो कुरा गर्दाखेरि चाहिँ आजका मितिको स्ट्याटस के हो भन्दाखेरि निजी क्षेत्रसँग जम्मा 692 वटा लाइसेन्स छन्। तिनीहरूको क्यापासिटी चाहिँ 34,586 मेगावाट छ। सरकारले 241 मेगावाटका आयोजना सरकारसँग छन्, 241 वटा आयोजना, त्यसको टोटल क्यापासिटी छ 16,059 मेगावाट। लगानी बोर्डले 7 वटा आयोजनाहरू दिएको छ, विभिन्न स्ट्याटसमा छन्, 4762 मेगावाट र ठुला जलाशययुक्त आयोजना 19,003टाको 19,780 मेगावाट गरेर जम्मा हामी 75,187 मेगावाटका आयोजनाहरू हामीले पहिचान गरेका छौँ। अब हाम्रो क्षमता कति हो भनेर म भन्छु। क्षमता राष्ट्रिय जल तथा ऊर्जा आयोगले गरेको अध्ययनले 48,000 मेगावाट स्टोरेज र 72,000 मेगावाट आरओआरको क्षमता पहिचान गरेको छ। त्यसमा 29,000 मेगावाट चाहिँ सोलर पनि छ, भनेपछि 1.5 लाख मेगावाट। त्यसमा क्युब 40 मा डिजाइन गर्दा क्युब 40 को ठाउँमा क्युब 25 मा डिजाइन गर्ने हो भने 72,000 को 1 लाख पुग्छ। भनेपछि करिब हामीसँग चाहिँ 1,80,000 देखि लगभग 2 लाख मेगावाटसँग हाम्रो चाहिँ बिजुली उत्पादन गर्ने क्षमता हुन्छ। त्यो क्षमताको कुरा गरौँ। अब अहिलेको उत्पादन के छ भनेर जाने हो भने टोटलको चाहिँ प्राइभेट सेक्टरले 171 वटा आयोजना निर्माण सम्पन्न गरेको छ 2215 मेगावाटको। त्यसमा त्यसमा चाहिँ के छ भने अन्डर कन्स्ट्रक्सन चाहिँ के छ भनेदेखि तपाईँको चाहिँ 3665 मेगावाट छ, जम्मा 136 वटा आयोजनाबाट। र पिपिए गरेर फाइनेन्सियल क्लोजर गर्न बाँकी रहेका 137 वटा आयोजना छन्, जसको चाहिँ क्षमता 3654 गरेर जम्मा 9434 मेगावाटका हामी विभिन्न आयोजनाहरू प्राइभेट सेक्टरले अगाडि बढाइरहेको अवस्था छ। अब टोटल सिस्टममा चाहिँ के छ त भन्दाखेरि चाहिँ यो हेऱ्यो भनेदेखि चाहिँ प्राइभेटले मात्रै 1737 मेगावाटको सिस्टममा टोटल हामी जोडिएको थियो, त्यो 60% हो। एनइएको 661 मेगावाट हो, त्यो 23% हो, र सब्सिडरी कम्पनीको 478 मेगावाट 17% हो। भनेपछि लगभग 70-60% भन्दा बढी विद्युत चाहिँ आज हामी उपयोग गरिरहेका छौँ। अब म नीतिमा कुरा गर्न चाहन्छु। हामी पहिलो यो ग्राउन्डलाई कुरा गर्नु पर्यो। नीतिको कुरा गर्दाखेरि विद्युत ऐन 2049
र विद्युत नियम 2050 आइसकेपछि नेपालमा निजी क्षेत्र आएको, अझै 55-56 सालमा प्राइभेट सेक्टरको पिपिए खुल्दैपछि आएको। 25 वर्षमा निजी क्षेत्रले 60% बिजुली प्रोभाइड गरिरहेको छ। अब कस्तो नीति बन्नु पर्थ्यो त भन्दाखेरि, अब नीतिमा कुरा गरेर अब पनि ऐनमा जान्छु म फर्स्ट एकैचोटि। नीतिको कुरा गर्दाखेरि चाहिँ हामीले हाइड्रो पावर डेभलपमेन्ट पोलिसी 2058 हेऱ्यौँ, त्यसको रिभ्यू गर्नु पर्यो होला नि त सरकारको। जस्तै यो त पार्टी भनेको पनि सरकार हो नि, भोलि सरकारमा गइसकेपछि कस्तो नीति बनाउने भन्ने कुरा होला नि त, होइन? त्यो नीति अथवा प्रतिपक्षमा हुँदाखेरि पनि कस्तो नीति बनाउनको निम्ति सरकारलाई दबाब दिने भन्ने हो भने यो पार्टीले बनाउने नीति चाहिँ सरकारले बनाउने नीति हो के? सरकारमा संलग्न हुन सक्ने पार्टी सायद आज भइसक्यो होला। यस्तो पार्टीले बनाउने नीति त सरकारको नीति हो नि। सरकारको नीति कस्तो बन्नुपर्छ त भन्ने प्रश्नमा हाम्रो ऊर्जाको चाहिँ उपयोग, भण्डारण, उत्पादन, व्यापार, वितरण र बजारीकरणमा विविधीकरण हुनु पर्यो। ऊर्जाको चाहिँ सबै कुरामा विविधीकरण हुनु पर्यो। त्यसैले गर्दाखेरि हामीले अहिले कुरा गऱ्यौँ स्टोरेज, पम्प स्टोरेज, आरओआर, पिआरओआर, सोलर, अरू वैकल्पिक सबै हुनु पर्यो, नम्बर 1 कुरा। नम्बर 2, त्यसो भइसकेपछि ऊर्जाको माध्यमबाट कुनै पनि देशको चाहिँ के हुन्छ भने लिडिङ सेक्टर एउटा हुन्छ। हाम्रो देशलाई प्रकृतिले ऊर्जा, घाम अथवा पानी दुइटै दिएको छ भने हाम्रो देशको विकासको मुख्य लिडिङ सेक्टर इनर्जी हो, ऊर्जा हो भनेर किटान गर्ने ऊर्जा क्षेत्रबाट, ऊर्जाको विकासबाट वैदेशिक मुद्रा आर्जन गर्ने, भुक्तानी सन्तुलन गर्ने, रोजगारी सिर्जना गर्ने, गरिबी निवारण गर्ने, ग्रामीण पूर्वाधारहरू विकास गर्ने, तर त्यो जम्मै चाहिँ पर्यावरण मैत्री बनाउने भन्ने हुनु पर्यो। 2, त्यस्तो नीति बन्नु पर्यो। तेस्रो, यदि हामी बढी भएको ऊर्जालाई चाहिँ निर्यात गर्छौँ भने ऊर्जा उत्पादकहरूले कार्बन ट्रेडिङ बापतको शुल्क पाउने, कार्बन व्यापारबाट प्राप्त हुने बेनिफिट ऊर्जा उत्पादकले पाउनु पर्यो। 3, त्यस्तो नीति हुनु पर्यो। चौथो, यो सबै कुराहरू चाहिँ भइसकेपछि अब हामीहरूले चाहिँ अब कानुनमा, अब त्यो भइसकेपछि यो नीति भइसकेपछि इम्प्लिमेन्ट कसरी गर्ने त भन्दाखेरि त त्यो त नीतिले त इम्प्लिमेन्ट हुँदैन, ऐनहरू बन्नु पर्यो। त्यो ऐन बनाउँदाखेरि चाहिँ के हुनु पर्यो भने प्रभावकारी, पारदर्शी र प्रतिस्पर्धी। प्रभावकारी नियम हुनु पर्यो, पारदर्शी प्रक्रिया हुनु पर्यो, प्रतिस्पर्धी हुनु पर्यो। यी 3टा कुराबाट निजी क्षेत्रको, नेपाली निजी क्षेत्रको प्रवर्धन गर्ने, विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्ने। त्यति भयो भने लगानी पनि आउँछ र हाम्रो प्रक्रिया पनि क्लियर हुन्छ। नीति यस्तो हुनु पर्यो। अब म ऐनमा जान्छु, प्रस्तावित ऐनमा। प्रश्नमा चाहिँ बल्ल आएँ, किनभने पहिला क्लियर गरेर प्रस्तावित ऐनमा जाँदाखेरि नीति नबनिकन ऐन बन्दाखेरिको परिणाम होस् या लङ टर्म भिजन नभइकन अल्पकालीन हिसाबले अहिलेको हिसाबलाई हेरेर बनाइएको होस्, कस्तो ऐन आएको छ र यसमा ऐनमा हाम्रो दफा के हुने, विद्युत ऐनको प्रस्तावित ऐनका मेजर गरेर दफा 5, 6, 7, 19, 22, 23 मा हाम्रा र केही अरू दफाहरूमा चाहिँ हाम्रा महत्त्वपूर्ण रिजर्भेसनहरू छन्। जस्तै 5, 6, 7। 5 भनेको प्रतिस्पर्धाको माध्यमबाट उत्पादन गर्ने भन्छ, तर प्रतिस्पर्धा कसले गर्नु नपर्ने भन्दाखेरि सरकारका सहायक कम्पनीहरू, सरकारको पूर्ण स्वामित्वमा भएका विकास समितिहरू, सरकारले भनेपछि अघि भन्नुभयो सरले 761 वटा सरकार, तिनले बनाउने सहायक कम्पनी, तिनले गठन गर्ने विकास समितिहरूले प्रतिस्पर्धा गर्नु पर्दैन। प्रतिस्पर्धा चाहिँ नेपाली निजी क्षेत्रले मात्रै गर्नुपर्छ। त्यो पनि दफा 57 मा लगेर के भन्छ भने 100 मेगावाट भन्दा माथिका आयोजना सरकारले सोझै करार गरेर दिने, भनेपछि बिलो 100 का आयोजनाहरू प्रतिस्पर्धा गर्ने। नम्बर 1 नम्बर प्रतिस्पर्धा। त्यसैले यस्तो विभेदकारी प्रतिस्पर्धाले विकास हुन सक्दैन। पहिलो। 2, अर्को प्रतिस्पर्धा केमा भन्छ भने विद्युत खरिद सम्बन्धी प्रतिस्पर्धा। विद्युत खरिद सम्बन्धी प्रतिस्पर्धामा के भन्छ भने हामीले लाइसेन्स लिँदाखेरि हिजो जे हिसाबले ऐनमा लाइसेन्स लिएका भए पनि यो ऐन जारी भइसकेपछि नेपालमा उपयोग गरिने बिजुलीको हकमा, एक्सपोर्ट होइन, नेपालमा उपयोग गर्ने बिजुलीको हकमा त्यो एन्टिटीले भनेको आजका मितिमा भन्दा विद्युत प्राधिकरणले प्रतिस्पर्धा गराएर मात्रै खरिद गर्छ भने चाहिँ अब पिपिए हुँदैन, हाम्रो लगानी 0 हुने। किनभने अर्को कुरा के भने यो दफा राख्नै पाउँदैन। विद्युत नियमन आयोगलाई पिपिए दर निर्धारण गर्ने,
विद्युतको खरिद बिक्री दर तोक्ने अधिकार छ। नियमन आयोगको ऐनको अधिकारलाई पनि यहाँ काटिदिएको छ। दोस्रो 6 दफा 6 मा हामीले त्यसैले यो हुँदैन। अर्को विद्युत नियमन आयोग नै खारेज हुन्छ, उसको कामै सकियो। दफा 6 दफा 7 प्रतिस्पर्धा सबभन्दा डेन्जर कुरो दफा 7 को प्रतिस्पर्धा छ। दफा 7 को प्रतिस्पर्धाले चाहिँ के भन्छ भनेदेखि प्रतिस्पर्धाका आधारहरू भन्छ। म सुनाउँछु। क प्राविधिक आधार, वित्तीय क्षमता, प्राविधिक तथा व्यावसायिक क्षमता र सम्बन्धित क्षेत्रको अनुभव। सम्बन्धित क्षेत्रको अनुभव भनेको के हो? एज म प्राइभेट डेभलपर मलाई त अनुभव भयो होला, तर त्यसले नयाँ लगानीकर्तालाई प्रवेश दिन्छ? यो त सिन्डिकेट हो नि। सरकार सिन्डिकेट खडा गर्दैछ अथवा सम्बन्धित क्षेत्रका अनुभवका थोरै व्यवसायीमाथिलाई प्रतिस्पर्धा गराएर त्यहाँबाट फाइदा लिने हो कि? त्यसैले यस्तो सिन्डिकेट भएर खुला हुन्छ प्रतिस्पर्धा भन्ने, अनि सिन्डिकेट हुन्छ। त्यसैले यो अर्को कुरा। त्योभन्दा तल गएर सबभन्दा महत्त्वपूर्ण अर्को आर्थिक आधार, निःशुल्क दिइने सेयर, निःशुल्क दिइने विद्युत ऊर्जा, अग्रिम रूपमा एक पुष्ट बुझाउन कबुल गरेको रकम, वार्षिक किस्ता बुझाउन कबुल गरेको रकम र विद्युतको महसुल दर। यो जम्मै कुरा भएपछि लाइसेन्स पाइन्छ भनेपछि सरकार बिजुली बेचेर होइन, सरकार चाहिँ लाइसेन्स बेचेर धनी हुने सपना देखिरहेछ। अब बिजुली के हो? हामीले अघि भन्यौँ नि, हाम्रो ऊर्जा नीति के हुनु पर्थ्यो भने हामी कहाँ चाहिँ ग्रिन एन्ड क्लिन इनर्जी छ, हामी त्यो सस्तो ऊर्जा उत्पादन गर्छौँ र संसारभरिका ग्रिन एन्ड क्लिन इनर्जी उपयोग गर्ने उद्यमीहरूलाई सस्तोमा बिजुली दिन्छौँ भने जब विशेष गरी आइटी सेक्टरमा ठुलो रोजगारी यहाँ सिर्जना गर्न सकिन्थ्यो। सरकार बिजुलीको उपयोगबाट रोजगारी सिर्जना गर्ने होइन, बिजुलीलाई महँगो बनाउने र बिजुलीका आयोजनाको लाइसेन्स बेच्दा कमिसन खाने चक्करमा लागेर यो विधेयक लिएर आएको छ। त्यसैले हामीले यसको विरोध गरेका हौँ। अब अर्को अनुमति पत्रको अवधि, यहाँ धेरैलाई कन्फ्युजन छ। हामीले विद्युत ऐन 2049 साल अनुसार लिएको ऐन अनुमति पत्रको दफा 10 मा जानुभयो भने, पुरानो ऐनको दफा 10 मा जानुभयो भने त्यो दफा 10 भनेको चाहिँ के हो भने, त्यो दफा 10 भनेको के हो भने 50% भन्दा बढी विदेशी लगानी भएका आयोजनाको हकमा आयोजनाको लाइसेन्सको अवधि 50 वर्ष हो। 50% भन्दा कम विदेशी लगानी भएका वा 100% स्वदेशी लगानी भएका आयोजनाको हकमा आयोजनाको लाइसेन्सको अवधि समाप्त भएपछि सोही आयोजनालाई, सोही कम्पनीलाई पुनः करार गरेर दिने भनेछ दफा 10 को दफा 4 ले। त्यसैले हामीले आयोजनाको आइपिओ निकाल्न पाएका हौँ, नभए कुनै बुट परियोजनाको आइपिओ निस्किन्छ। आज जनताको पैसा 10% लगानी गर भन्ने स्थानीयलाई पब्लिकको पैसा ल्याइदिने, 30 वर्ष पछाडि केही छैन भन्ने, तिम्रो लगानी सकियो भनेर जनतालाई सिद्ध घर पठाउने, यो भन्नु हुन्छ कि हुँदैन? तर शान्ति प्रक्रियामा क्यान्टनमा रहेका मान्छेको खल्तीको पैसा चेकमा फेर तिमी घर जाऊ भने जस्तो हो यो? त्यस्तै नीति बन नि त यो नीतिले त त्यही भन्छ। जसले चेक बुझ्यो त्यसले यस्तै नीति बनायो। त्यसैले यस्तो नीति बन्नुहुन्छ कि हुँदैन? मेरो अर्को प्रश्न। त्यसैले स्वदेशी र विदेशीलाई गरिने फरक फरक खालको चाहिँ दृष्टिकोण हुनुपर्छ। स्वदेशी लगानीको संरक्षण गरिनुपर्छ। यो ऐनले स्वदेशी लगानीको संरक्षण गर्दैन। त्यसैले यो ऐन पास भयो भने यो देश चाहिँ लाइसेन्स बेच्ने र केही रोयल्टी, त्यो रोयल्टीलाई म भाडा, रेन्ट, रोयल्टी पनि रेन्ट हो, भाडा उठाएर खाने सपनाबाट आएको छ। कुनै पनि देश भाडा उठाएर खाएर समृद्ध हुन सक्दैन। यसैमा हाम्रो महत्त्वपूर्ण रिजर्भेसन होस्। धन्यवाद। धन्यवाद। म फेरि आउँछु प्रकाश सर। अब म पूर्ण परियार सरसँग आउन चाहे। एकदम गर्मा गर्मी बहस हुँदैछ, एकदम तताइदिनु भयो समस्या के छन् भनेर, एकदम सबैले बुझ्ने भाषामा भनिदिनु भएको छ प्रकाश सरले। पूर्ण सर, अहिले यो नवीकरणीय ऊर्जाको चर्चा देशव्यापी रूपमै भइरहेको छ, तथापि हामीले वर्तमान परिप्रेक्ष्यमा तथ्याङ्कहरू हेऱ्यौँ भनेदेखि परम्परागत ऊर्जाका कुरा अनि आयातित ऊर्जाले नै अहिले चाहिँ चलिरहेको अवस्था पनि देखिन्छ। यो नवीकरणीय ऊर्जाले नेपालका यी सबै खालका आयातित, यो चाहिँ परम्परागत यी खालका ऊर्जाहरूलाई प्रतिस्थापन गर्ने दिन कहिले आउला? के छ अहिले नेपालमा हाइड्रोजनको यो सम्भावनाका कुराहरू पनि कुरा छ, तपाईँले के हेरिरहनु भएको छ त्यसको तर्फबाट हजुरले भनिदिनुहोस् न। धन्यवाद प्रश्नको लागि। सम्पूर्ण सहभागी महानुभावहरू, मेरो नमस्कार। मैले लेख्ने मात्रै गर्थेँ, बोलेको चाहिँ अहिले पहिलोपटक हो र केही त्रुटिहरू हुन सक्छन्, त्यसलाई चाहिँ
सहर्ष स्वीकार गर्नुहोला अथवा प्रश्न उठाइदिनु होला। म वास्तवमा फोसिल फ्युल ब्याकग्राउन्डको व्यक्ति हो। म पेट्रोलियम इन्जिनियर हो र तेल र ग्यास सम्बन्धीको अध्ययन गरेर 15 वर्ष विदेशमा काम गरेर अनि नेपालमा 38 वर्षको उमेरमा निकै जोस लिएर फर्किएको। अहिले जोसमा धेरै पानीहरू चाहिँ बर्सियो। अब म टु द पोइन्ट जान्छु। मुख्य गरेर के छ भन्नुहोला भने ऊर्जा हामी जब भन्छौँ ऊर्जा भनिसकेपछि कन्ट्रोल हुनुपर्छ है। एनर्जी विदाउट कन्ट्रोल इज अ वेस्ट। हामीसँग चाहिँ एनर्जी छ तर कन्ट्रोल छैन। यही कुरा चाहिँ मैले विगत 12 वर्षदेखि लेख्दै आएको छु र एउटा किताब नै बनेको छ। म के चाहन्छु भने हामीले चाहिँ एनए एउटा संस्था छ, विद्युत खरिद गर्छ, त्यसलाई नियमन गर्छ, विविध काम गर्छ। त्यो एनए को ग्राहकको रूपमा म एक नागरिक पनि हुँ, म एक विद्यार्थी पनि हुँ, म आइपिपी पनि हुँ। म सबै पक्षमा कुरा गर्छु। छोटोमा हाम्रो बिजुली अथवा हाम्रो ऊर्जा जनजीवनसँग गाँसिएको छैन। हाम्रो ऊर्जा कृषिसँग गाँसिएको छैन। हाम्रो ऊर्जा टुरिज्मसँग गाँसिएको छैन। यो त ऊर्जा के भएको छ भने फ्याट्ट बत्ती बाल्ने अनि साधारण काम गर्ने, त्यसपछि चाहिँ पुग्यो। यो तरिकाले हामीले काम गऱ्यौँ भने हाम्रो ऊर्जा समुन्नतिसँग जोडिँदैन। हामी चाहिँ ऊर्जा समुन्नतिसँग जोड्न चाहन्छौँ है। अहिले के भइरहेको छ भने म टेक्नोलोजीमा कुरा गर्छु। मलाई चाहिँ यो के भन्छ विधान सम्बन्धी कुराहरू चाहिँ मलाई थाहा छैन। अहिले हालसालै के कन्फ्युजन भइरहेको छ भने बिजुली उत्पादन गर्ने र बिजुली उत्पादन भएको एक्सेस बिजुली कसरी चाहिँ त्यसलाई चाहिँ नियन्त्रण लिने अथवा त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर छिटो छिटो भारतलाई बिक्री गर्ने ताकि आइपिपीलाई पैसा दिन सकियोस्। विद्युत प्राधिकरणको चिन्ता त्यो छ। तर त्यसलाई चाहिँ व्यवस्थापन गर्नेतिर विद्युत प्राधिकरण पनि होमवर्क त गरिरहेको होला, तर उसँग पर्याप्त बजेट नभएर अथवा चाहिँ 5% पाउने रहेछ ऋण, त्यो ऋण पनि पर्याप्त नभएर इत्यादि होला। त पहिलो कुरा के छ भन्नुहोला भने चाहे त्यो हाइड्रो इलेक्ट्रिसिटी होस्, चाहे त्यो सोलर होस्, चाहे विविध क्षेत्रबाट आएको चाहिँ विद्युत होस्, त्यसलाई हामीले स्टोरेज गर्नु पर्यो। मेरो सल्युसन भनेको स्टोरेज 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 एन्ड स्टोरेज मात्रै हो है। पहिलो स्टोरेज त जलविद्युतको रिजर्भायरै भन्ने हो जुन हामीले गर्न चाहिरहेका छौँ, तर निश्चित समयमा त्यो सम्पन्न हुन सकेको छैन। तनहुँ हाइड्रो पनि 2013 मा सुरु भएर 2020 मा समापन गर्ने लक्ष्य साथ अगाडि बढायो हो। अब कहिले सिद्धिन्छ अब त्यो परियोजनालाई नै थाहा होला है। कुनै पनि परियोजना स्टोरेज परियोजना समयमा सुरु भएर समयमा सिद्धिएको प्रमाण छैन होला अहिलेसम्म। अब सल्युसन के भने हामीले चाहिँ बेस प्लस इडी सिस्टम गर्नुपर्छ। ब्याट्री एनर्जी सोलर सिस्टम प्लस इलेक्ट्रिसिटी डिस्ट्रिब्युसन। यो रेटमा बेच्ने भन्ने भन्छ। किन भन्दा अक्सनको हिसाबमा हामीले भारतमा बेच्दा कहिले कहिले हामी महँगो पनि बेच्न सक्छौँ। अहिले हाम्रो बाध्य भएर यो रेट भनेर चाहिँ तोक्नुपर्ने स्थिति आएको छ। अर्को कुरा अब हामीले बिजुली यो एनएलाई मात्रै माया गर्ने भन्ने होइन, हामी उपभोक्ता पनि हो नि। हामी जाडोमा कठ्याङ्ग्रिएर बसिरहेछौँ, गर्मीमा पङ्खाले पनि भेटिरहेको छैन। अब त हामीलाई त एचभिएसी सिस्टम त चाहियो नि। अब एचभिएसी सिस्टम हामी प्रयोग गर्न सक्ने भयौँ भने हाम्रो गरिबी उठ्यो भने, एचभिएसी सिस्टम हामीले प्रयोग गर्न सक्यौँ भने एचभिएसी सिस्टमको बिल त आउँछ, त्यो तिर्नु पर्यो। अबको एनएको चाहिँ अथवा हाम्रो ऊर्जा नीति भनेको के हुनुपर्छ भने हामी उपभोक्तालाई पनि बिजुलीको बिल चाहिँ कम्ती हुँदै जानुपर्छ र निःशुल्क हुनुपर्छ एक दिन गएर। अनि मात्र हामी एनएलाई पूजा गर्न सक्छौँ, नेपाल सरकारलाई पूजा गर्न सक्छौँ। नत्र भने हाम्रो बिल बढ्दै जाने होइन, उता चाहिँ एनए चाहिँ आफ्नो काम गर्दै जाने, त्यो पनि होइन।
र दोस्रो कुरा अहिले हामीसँग चाहिँ के छ भन्नु होला भने भ्यू टावरहरू छ। त्यो भ्यू टावरहरू त्यो बेलामा चाहिँ बुद्धि पुर्याइएन, त्यसैलाई पानी ट्याङ्की टावर बनाउनु पर्थ्यो र तलबाट अथवा पानीको स्रोत जहाँ छ त्यहाँबाट पानी तानेर नेट मिटरिङ सिस्टमबाट जति क्षमता चाहिन्छ त्यसलाई त्यसको डबल क्षमताको सोलर सिस्टम राखिदिने र दिउँसोमा त्यसले बिजुली जेनेरेट गर्छ, ग्रिडमा जान्छ, रातिमा बल्ल सस्तो हाम्रो प्रयोग गर्नु पर्यो, विद्युत त प्रयोग गर्नु पर्यो एनईको, रातिमा पानी तान्ने अनि ट्याङ्की भर्ने। त्यो गरेको भए भ्यू टावर पनि त्यही भन्न जान्थ्यो, त्यहाँ पनि गलत भइरहेको छ। पर्यटन आउँछ, मधेसमा बस्न सक्छ, छ होटेलहरूमा एसी छैन, पङ्खाले भेट्दैन, हिमालमा बस्न सक्छ, घर तताउने सिस्टम छ, बस्न सक्दैन। पर्यटन हामी कहाँबाट, अहिले पर्यटन बोर्डमै छौँ हामी, पर्यटन हामीले कहाँबाट विकास गर्ने अनि हामीले चाहिँ समुन्नति कहाँबाट ल्याउने। अर्को सिंचाइ, इरिगेसन क्यानलहरू जति पनि छ सबै इरिगेसन क्यानलमाथि हामीले सोलर प्यानल राख्यो भने नपुग्ने ठाउँमा पनि पानी त्यसैले पम्प गरिदिन्छ र बढी भएको बिजुली राति चाहिँ पानी तानिदिने कहाँ पुर्याउने हो, दिउँसोको बिजुली चाहिँ ग्रिडमा जान्छ। त्यो भयो भने मात्र उपभोक्ताले आफ्नो घरबाट बिजुली उत्पादन गरेर अनि एनईलाई कन्ट्रिब्युट गर्न सक्छ। त्यो भयो भने हामी फ्रीमा जाने सम्भावना पनि हुन्छ। हामी चाहिँ यो रगत भनौँ न, एउटा के भन्छ भने अघि एकजना सरले भन्नुभयो कि खाना तरकारी अचार भन्नुभयो, जस्तो हामीले जब खाना खान्छौँ त्यो खाना ब्लडमा चाहिँ कन्भर्ट हुन्छ, त्यो नै एनर्जी हो भने हामीले अहिले बिजुली बेच्ने भनेको त ब्लड दिने हो। यसरी नै हामीले समुन्नति ल्याउने सकिन्छ। हामी ब्लड लिएर हामी सिद्धिन्छौँ, हामी एक दिन सिद्धिन्छौँ, हामी त्यसरी जानु हुँदैन। हामी त सस्टेनेबिलिटी जानुपर्छ, ऊर्जा नीति त्यस्तो भन्नुपर्छ। त्यो भएको हुनाले सोलरलाई उपेक्षित नगरौँ। 5 रुपियाँ 94 पैसा, 5 रुपियाँ 95 पैसा त्यसलाई अन्तिम नराखौँ। सबै जति पनि छ हामीसँग भएको, यो हामीसँग पञ्चतत्त्व भन्छ होइन, जल, वायु, अग्नि, आकाश, जमिन, यहाँ जति छ सबै प्रयोग गरौँ हामी, तर स्टेप बाई स्टेप। अर्को हाइड्रोजनको कुरा आएको छ। हाइड्रोजनमा एकदमै ठुलो कन्फ्युजन छ यहाँ। म आफै ओइल एन्ड ग्यासको विद्यार्थी हुँ। हाइड्रोजन नौलो कुरा होइन। हाइड्रोजन, येलो हाइड्रोजन, ग्रे हाइड्रोजन, ब्लू हाइड्रोजन पहिलेदेखि उत्पादन भइरहेको हो विभिन्न स्रोत अनुसार र त्यसलाई उत्पादन गर्ने प्रक्रिया अनुसार। हाइड्रोजनको नाम चाहिँ येलो, ग्रिन भनेको चाहिँ नवीकरणीय ऊर्जाबाट हुने। हिजोको दिनहरूमा वायु प्रशस्त उत्पादन भयो, वायु ऊर्जाबाट इलेक्ट्रिसिटी, सोलर ऊर्जाबाट प्रशस्त उत्पादन भयो। त्यसलाई कसरी कन्ट्रोल गर्ने, कसरी प्रयोग गर्ने भनेर बल्ल ग्रिन हाइड्रोजन आएको। ग्रिन हाइड्रोजन नौलो होइन, तर त्यसको लजिस्टिक्स पार्ट, त्यसको सेफ्टी पार्ट, स्टोरेज पार्ट एकदमै समस्यामूलक अथवा चुनौतीपूर्ण छ। र अन्तिममा म के भन्छु भने हाइड्रोजन फ्युल सेल र हाइड्रोजन एचआइसी भन्ने इन्जिन हुन्छ जुन डिजल पेट्रोल जस्तै इन्जिन हो। अर्को चाहिँ एफसिइभी भन्ने हुन्छ, फ्युल सेल इभी, इलेक्ट्रिक भेहिकल जस्तै हो। त्यो चाहिँ यो दुईवटा, जस्तो कुनै गाडीहरूले फ्युल सेल मात्रै बनाइरहेको छ गाडी कम्पनीले, कुनैले चाहिँ आइसी इन्जिन बनाएको छ। यो अहिले ती कम्पनीहरू बनाउँदै टेस्ट गर्दै ट्रायल एन्ड एररमा छन् तिनीहरू। हामी त्यहाँ अहिले गइहाल्नु चाहिँ एकदम बुद्धिमानी हुँदैन, किन भन्दा हाम्रो R&D गर्ने त्यत्रो बजेटै हुँदैन, कसैले पनि दिँदैन हामीलाई त्यत्रो बजेट, हाम्रो सरकारले पनि दिँदैन। यस्तो अवस्थामा के गर्नुपर्छ भने बरु फ्युल सेलको सट्टामा, फ्युल सेल भनेको तरलको रूपमा जान्छ इलेक्ट्रोलाइट, तर अर्को चाहिँ ग्यासकै रूपमा जान्छ। यो दुईटै चाहिँ ग्रिन हाइड्रोजन हामीले सोर्सबाट, हाम्रो सोलरबाट पनि गर्न सक्छौँ, बढी भएको चाहिँ जलविद्युतबाट पनि गर्न सक्छौँ, तर एकदमै खर्चिलो हुन्छ। स्टोरेज च्यालेन्जिङ छ, लजिस्टिक्स च्यालेन्जिङ छ। अहिले हाम्रो इभी चल्ने रोड गतिलो छैन। एउटा इभी ल्यायो भने त्यो इभी छिटो थोत्रिन्छ। इभी चल्ने रोड छैन, हामी त्यो कुरा गरेर हुन्छ। त्यतापट्टि चाहिँ हामी R&D गर्दै गरौँ, हतोत्साहित चाहिँ नबनाउँ। केयुले गर्दैछ, म बनाउन चाहदिनँ। तर अहिले चाहिँ हामीले अमोनियातिर, ग्रिन एनर्जीबाट अमोनिया बनाऊ, कमसे कम ग्रिन एनर्जीबाट अमोनिया बनायो भने त्यो अमोनियाबाट एक्सप्लोसिभ बन्छ, फर्टिलाइजर बन्छ, युरिया जस्तो फर्टिलाइजर बन्छ। र एसी, घरमा एसी प्रयोग गर्नुपर्छ। त्यो एसी प्रयोग गर्नुपर्ने ठाउँमा चाहिने जुन स्रोत हो त्यो स्रोत पनि अमोनियाबाटै हुन्छ, जुन घरमा एसी प्रयोग हुन्छ है। त्यो एजेन्ट, केमिकल एजेन्ट, त्यो भएको हुनाले बरु ग्रिन अमोनियामा जाउँ, त्यहाँबाट फेरि अर्को स्टेपमा त्यसरी जाउँ। र छोटकरीमा म के भन्छु भने सोलर, हाइड्रो, वायु के छ नेपालमा अहिले जुन फिजिबल छ त्यसलाई इन्कर्पोरेट गरौँ। अनि त्यसपछि
बेस प्लस इडी सिस्टममा अध्ययन गरौँ, केही छलफलहरू गरौँ र वान विन्डो सिस्टम गरौँ। एक ठाउँमा हामीले दिइसकेपछि, फाइल दिइसकेपछि अर्कोमा निस्किँदाखेरि एन्ड टु एन्ड निस्किँदाखेरि चाहिँ समय थोरै लागोस् र प्रत्येक आइपिपीलाई चाहिँ आइपिपीको अनुहारमा चाहिँ खुसियाली आओस्। धन्यवाद। धन्यवाद सर, एकदमै मजाले समरीमा राखिदिनु भयो। मसँग प्रश्नहरू पनि छन्, तर हामीसँग यहाँ दर्शक दीर्घाबाट पनि प्रश्न भएको कारणले गर्दाखेरि म उहाँहरूको मुखबाटै प्रश्न तपाईँहरूलाई सोध्नलाई भन्छु। सर्वप्रथम चाहिँ मेघ आले सरलाई म अनुरोध गर्न चाहन्छु। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र नदीविद पनि हुनुहुन्छ। उहाँले चाहिँ मैले भन्दा पनि उहाँले भन्नुहुन्छ, मैले उहाँलाई नै माइक हस्तान्तरण गर्न, साथीलाई सहजीकरण गर्न अनुरोध गरेँ। थोरै उहाँको प्रश्न र उहाँले लागेका कुराहरू छोटोमा राख्नुहुनेछ। यहाँले कसलाई सोध्न चाहनुहुन्छ नि भनिदिनु होला। धन्यवाद। यो प्रश्न भन्दा पनि एउटा सानो सोचलाई अगाडि राख्न चाहेँ मैले, होइन? त्यसबाट प्रश्न पनि उब्जिएलान् है। मेरो नाम मेघ आले, म नदी संरक्षणमा काम गरेको झन्डै 28 वर्ष पुगेछ र यो नदी क्याम्पेन गर्दा गर्दै यो मर्नुभन्दा बरु युवा साथीहरूलाई सघाउनु पर्छ भनेर चाहिँ राजनीतिमा लागेको छु। चाहिँ मलाई चाहिँ के लाग्यो भनेदेखि यो अहिलेसम्म चाहिँ नदी नीति मन्थन ऊर्जा भनेको छौँ। यो पहिला भिजन आउँछ कि नीति आउँछ, त्यो सबैलाई प्रश्न है। त्यो भिजनमा क्ल्यारिटी भयो भने बल्ल नीति बनाउँदा ठिक हुने हो कि? र भिजनमै क्ल्यारिटी छैन भने त्यो नीति कस्तो नीति आउने र एउटा त्यो मलाई एकदमै सबैलाई सोध्नु मन लागेको प्रश्न। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अघि पहिला पनि धेरै सोचहरू आइसकेका छन् यो विषयमा र हामीलाई चाहिँ राष्ट्रको सोच चाहिँ समृद्धि हो कि हाइड्रो एनर्जीको फ्याक्ट्री हो। सो यो चाहिँ यो पनि गहन जस्तो लाग्छ मलाई कहिलेकाहीँ, होइन? यो हाइड्रो एनर्जीको फ्याक्ट्री जुन चाहिँ कम्पिटिसन छ ऊ चाहिँ के अरे लाइसेन्स किन्ने र बेच्ने, त्यसले गर्दा देश कहाँ पुग्छ। र अर्को कुरा आयो भनेदेखि अर्को कुरा के हामीले अघि पञ्चशीलको कुरा आयो नि, यो भिजनिङमा यो पञ्चशीलको सोच आउनुपर्छ कि जस्तो मलाई लाग्छ। म त्यसमा गलत पनि हुन सक्छु। अल्सो आई वुड लाइक टु च्यालेन्ज है। अब हाम्रो पञ्चशील, विकासको पञ्चशील कस्तो हुनुपर्ने भन्दाखेरि चाहिँ नि अब हामीसँग के छ त चिन्नुपर्ने। सबैभन्दा लो ह्याङ्गिङ फ्रुट भनेको त टुरिज्म नै होला। देश यति सुन्दर छ कि नबिगारे पुग्छ नि त, बिगार्नमै व्यस्त किन छौँ त? यो पनि प्रश्न हो है। अर्को चाहिँ के भन्दाखेरि दोस्रो कुरा के भनेदेखि यो कृषि र जडीबुटी, र हामी कृषि प्रधान देश भन्छौँ तर कति आयातित गर्छौँ त? हामी चाहिँ भनौँ न यो फुड सेक्युरिटीको कुरा कहिले सोच्ने? 90% भन्दा बढी आयातित खाद्य खाएर र कृषि प्रधान देश भनेर हामी कहिलेसम्म बाँच्ने? र त्यसमा जडीबुटी, अस्ति म एयरपोर्टमा सँगै थिएँ एकजना विदेशीसँग, उसले के भन्दै थियो भने यो तिम्रो देशको मान्छे किन विदेश यसरी पठाउँछौ भन्दै थियो। यो तिम्रो देश त यो के अरे यो के भन्छ यो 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 हिमालयन हर्ब्सको त हेडक्वार्टर नै हो। यो जर्मनमा के गर्दैछु मैले भन्दा कोभिडको बेला पछि 98%ले जडीबुटीको डिमान्ड बढ्यो अरे, हर्ब्सको डिमान्ड भनेपछि हाम्रो जडीबुटी मन्त्रालय खै त? त्यो हिमालयन हर्ब्सको चाहिँ यो हेडक्वार्टर नै हो भने जडीबुटी मन्त्रालय खै त? अर्को चाहिँ त्यस कारणले मैले जोड्न खोजेको, त्यस्तै मैले के भन्न खोजेँ भनेदेखि यो सबै भिजन भनेको त्यही नै हो। इट हेज टु बी क्ल्यारिटी इन द भिजन, द्याट्स हाउ वी क्यान डेभलप द नीति जस्तो मलाई लाग्छ है। त्यस्तै चाहिँ तपाईँको चाहिँ अब भनौँ न ट्रेड ट्रान्जिटको कुरा होला, त्यस्तै आएर तपाईँको चाहिँ नि अब आइटीको कुरा होला, त्यस्तै आएर तपाईँको चाहिँ नि यो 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 के अरे सबै कटेज इन्डस्ट्रियलाइज गर्ने कुरा होला। ती सबैलाई थेक्ने पाँचौँ कुरा भनेको हाइड्रो एनर्जीले सबैलाई थेक्नु पर्यो र रहेको चाहिँ अथवा एनर्जीले, नट हाइड्रो एनर्जी, एनर्जीले चाहिँ थेक्नु पर्यो, रहेको चाहिँ बेच्नु पर्यो भन्ने सोच आउनु पर्दैन र भन्ने चाहिँ थुप्रै प्रश्नहरू भयो मेरा। अनि अर्को चाहिँ मलाई लाग्यो के भनेदेखि यो नदी नै नदी भएको देश दोस्रो धनी देश पनि भन्ने, नदीको मामलामा कुबेर पनि भन्ने, तर दुई चारवटा प्रकृतिलाई भविष्यका सन्ततिलाई दान गरेर पनि डराउने कि भाइ कङ्गाल भन्नु पर्यो, कि भाइ दान पनि गर्न सक्नु पर्यो।
है त्यो यो डेभलपरले सोच्नु पर्यो है। अनि अर्को चाहिँ के भनेदेखि अब कर्णालीको कुरा गर्छु म तपाईँहरूलाई है। कर्णाली के भन्दा कैलाश सभ्यता, यहाँ सबै मेरो विचारमा 98% भन्दा बढी चाहिँ कैलाश सभ्यतासँगै जोडिया होलान्, हिन्दू, सिख, जैन, बुद्धिस्ट, बोन सबै। कैलाश सभ्यता कर्णालीले जोड्छ, त्यसपछि खस सभ्यता यहाँ हामी धेरै छौँ, त्यसपछि गङ्गा सभ्यतालाई जोड्छ। एटलिस्ट एउटा नदीलाई हामीले प्रकृतिलाई हामीहरूको फँसेको सन्ततिलाई दान गर्न सक्यौँ भने यो 1.5 लाख मेगावाटको कुरा गर्ने एउटा नदी पनि दान गर्न नसक्ने, त्यो पनि मेरो एउटा प्रश्न है। र अन्तिममा आएर म के भन्छु भनेदेखि पर्यटनको कुरा, अझै म पर्यटन व्यवसाय पनि गर्छु है। यो त्रिशुलीको उदाहरण दिन्छु र भोटेकोसीको है। त्यो भोटेकोसी भन्ने चाहिँ लोड सेडिङ मेट्न भनेर 102 मेगावाटको बनाइयो। र हामीले के भन्यो भनेदेखि बिजुली पनि निकालौँ तर पर्यटन पनि राख्यौँ भन्दाखेरि त्यो 75 मेगावाट राखेको भए पर्यटन पनि जोगिने र बिजुली पनि आउने। 102 मा जानुभयो, अहिलेसम्म आएकै छैन है। 27 मेगावाटको लोभमा एउटा वर्ल्ड क्लास नेसनल जियोग्राफिकले 7th बेस्ट पोजिसनमा राखेको नदीलाई मास्यो 27 मेगावाटको लोभमा है। अहिले फेरि आएर त्रिशुली नदी अब गोसाइकुण्डको सभ्यतादेखि लिएर तपाईँको गङ्गासम्म पुग्ने नदी हो होइन। त्यसपछि त्यसमा चाहिँ अब भनौँ न त त्रिशुली बजार मासतिर 7-8वटा हाइड्रो एनर्जीको ड्यामहरू छन्, बन्दैछन् है। तर यो त्रिशुली नदी के हो भन्दा यो धार्मिक, सांस्कृतिक, ऐतिहासिक पनि, जहाँ चाहिँ देवीघाटमा पृथ्वीनारायण शाहको दाह संस्कार गरियो र पर्यटनको दृष्टिकोणले फर्स्ट रिभर एक्सप्लोर्ड फर रिभर टुरिज्म। अनि त्यो कस्तो भन्दा त्यहाँ 90% आएको पर्यटकले देख्ने नदी, तपाईँको पोखरा जाँदा होस्, चितवन जाँदा होस्, चाहे तपाईँको चाहिँ अब भनौँ न लुम्बिनी जाँदा होस् अथवा इन्डियन बोर्डरबाट आउँदा जाँदा है, त्यसको एकदमै मुटुमा ब्लू एनर्जी भन्ने कम्पनीले है सुपर त्रिशुली भनेर नामाकरण गरिएको छ। त्यसको मुटुमै त्यहाँ हाइड्रो ड्याम बनाइँदैछ। त्यो राम्रो हो र? त्यसले चाहिँ लाखौँको जीविकोपार्जनको माध्यम बनाएको छ, हजारौँलाई रोजगार दिएको छ र भनौँ न रिभर टुरिज्मको सबैभन्दा मोस्ट पपुलर रिभरलाई यसरी मास्नु उचित छ र? कसले गराएछ भन्दा पनि म नाम पनि उच्चारण गरिदिन्छु होइन। याके नीतिको साउजीले, उहाँ पनि एउटा टुरिज्म व्यवसायी है, उहाँले त्यस्तो गर्न सुहाउँथ्यो र? एउटा टुरिज्म एन्टरप्रेनरले लाखौँको जीविकोपार्जनको माध्यमलाई मास्ने, हजारौँको रोजगार खोज्ने, त्यो राम्रो भएर यो धेरै प्रश्नहरू छन्। त्यसकारण चाहिँ यो विकासको माध्यम पनि सरले पञ्चशील भने जस्तै पञ्चशीलको माध्यमले सोचौँ, जो पिल्लरको मात्रै होइन कि पञ्चशील इज आवर रुट, इज इन आवर ब्लड, इज इन आवर डिएनए। थ्याङ्क यू। धन्यवाद मेघ सर। विशेष गरी उहाँले यो नदीलाई चाहिँ नि सभ्यतासँग, वातावरणसँग र धेरैवटा पर्यटन, विभिन्न अरू उद्योगसँग पनि जोडेर हेर्नु भएको छ। यो पक्षबाट पनि हामीले हेर्नुपर्ने कुरा छँदै नै छ। अब अर्को एकजना मित्र हुनुहुन्छ यहाँ, निरञ्जन श्रेष्ठ, उहाँ ऊर्जा क्षेत्रको जानकार पनि हुनुहुन्छ। उहाँले पनि आफ्नो थोरै भनाइ राख्न चाहन्छु भनेर मलाई आयोजकले पठाउनु भएको छ। छोटोमा यहाँको कुरा पनि राखिदिनुहोस् न। धन्यवाद समय दिनुभएकोमा। म ऊर्जा क्षेत्रको जानकार त होइन, म विशेष गरी वातावरण क्षेत्रसँग सम्बन्धित हो र यो छोटो समयमा म अब धेरै कुरा त कति राख्न सकुँला र तैपनि केही कुराहरू चाहिँ निवेदन गर्न चाहन्छु। र अब यहाँ राजनीतिक क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरू पनि हुनुभएकोले मैले चाहिँ केही कुराहरू निवेदन गर्न पनि चाहेँ। र अघि संविधानका कुराहरू पनि आयो। संविधानको कुरा गर्दाखेरि म यो कालीगण्डकी नदीबाट चाहिँ सुरुवात गर्छु। भर्खरै केही दिन अगाडि मात्र यो गण्डकी प्रदेशको संसदले चाहिँ त्यहाँ एउटा सङ्कल्प प्रस्ताव लगेको छ र त्यो सङ्कल्प प्रस्तावमा चाहिँ अब यो कालीगण्डकी किनाउ डाइभर्सन प्रोजेक्ट चाहिँ रोकिनुपर्छ भन्नेको छ होइन। अब हामी संहितामा गएका छौँ। संहितामा गइसके पछाडि कसरी चाहिँ ऊर्जा उत्पादन गर्ने, हाम्रो नदीहरूको कसरी अधिकतम उपयोग गर्ने अथवा सदुपयोग गर्ने अथवा संरक्षण गर्ने भन्ने कुरामा चाहिँ हाम्रो संविधानले केही व्यवस्था गरेको भए पनि त्यो नीतिगत रूपमा आउन सकेको छैन। त्यसलाई चाहिँ प्रश्न पार्नुपर्छ भन्ने लाग्छ। हुन त हामीसँग राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ, त्यस अन्तर्गत थुप्रै नीति कानुनहरू बन्नुपर्ने, त्यसमा चाहिँ हुन सकेको छैन। र अर्को कुरा नीतिगत प्रष्टता छैन। जस्तो कि हाम्रो हाइड्रो पावर डेभलपमेन्ट पोलिसी 2001मा चाहिँ
न्यूनतम 10% पानी छाडी पुग्ने भन्ने छ। तर भर्खरै आएको यो भौतिक संरक्षित क्षेत्रभित्रको भौतिक पूर्वाधार निर्माण सम्बन्धी कार्यविधिमा चाहिँ 25% 50%सम्म छाड्नुपर्ने भन्ने छ। यसमा चाहिँ हाम्रो नीतिहरू नै बाजिएको अवस्था छ। यसलाई चाहिँ एकरूपता बनाउनु पर्ने मैले देखिरहेको छु। जब त्यो 50% 25% पानी छाड्दाखेरि सम्भवतः प्रोजेक्टै फिजिबल हुन्छ जस्तो लाग्दैन। बरु त्यसलाई चाहिँ अति संवेदनशील क्षेत्रलाई हामीले चाहिँ संरक्षित रूपमै कुनै पनि सर्वे लाइसेन्सै जारी नगर्ने किसिमले चाहिँ गर्न सकिन्छ। हुन त अति संवेदनशील क्षेत्रलाई चाहिँ यो राजपत्रमा सूचना प्रकाशित गरेर तोक्ने भनिएको छ, त्यो चाहिँ भएको छैन। हामीले नीति बनाएका छौँ, त्यो नीति अनुसारको कानुनहरू बनाउन सकेका छैनौँ होइन। त्यो कतिपय कुरा चाहिँ बाजिने अवस्था पनि छ। भनेदेखि अर्को कुरा चाहिँ हाम्रो यो प्रक्रियाका कुराहरू धेरै आइराखेका छन् होइन। अब यो बाबुराम भट्टराई अर्थमन्त्रीजी हुनुहुँदादेखि नै यो आइइआईका प्रक्रियालाई चाहिँ सुधार गर्ने भन्ने कुराहरू चाहिँ आइराखेको थियो। यस वर्षको बजेटमा पनि यो रुख गणनाको कार्यलाई चाहिँ इआइए र पछि रुख कटान भोगाधिकारको लागि एकैचोटि गणना गर्ने भनिएको थियो। यो प्रक्रियाहरू सुधार गर्ने भन्ने कुरा निरन्तर चलिरहेछ। तर यो प्रक्रियाको सुधारबाट मात्र नभइकन होइन, यो हाम्रो सोचलाई प्रवृत्तिलाई पनि सुधार गर्नुपर्छ कि भन्ने जस्तो लाग्छ। किनकि अब 3 वर्ष 5 वर्षमा सकिनुपर्ने प्रोजेक्ट 12 वर्ष 15 वर्षसम्म चाहिँ ट्रान्समिसन बनाउन लाग्ने होइन। यस्तो किसिमले चाहिँ हामी कसरी समृद्धि हासिल गर्न सक्छौँ होइन। निश्चित रूपमा हामीमा केही कमी कमजोरी छन्। हाम्रो प्रक्रियामा, हाम्रा नीतिमा यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने लाग्छ। र यो संरक्षित क्षेत्रको कुरा गर्दाखेरि हामीले बरु डिओइडीले नै लाइसेन्सै नदिँदाखेरि चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ होइन। डिओइडी र वन मन्त्रालयको बिचमा, ऊर्जा मन्त्रालय र वन तथा वातावरण मन्त्रालयको बिचमा चाहिँ त्यो समन्वयहरू हुन सकेको छैन। र अर्को भनेको यो स्थानीयबाट आउने समस्याको लागि पनि एउटा चाहिँ केही व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ होइन। जस्तै कि अब अरुण थर्कोमा त्यस्तै अन्य प्रोजेक्टहरूमा पनि महिनौँ दिनसम्म चाहिँ प्रोजेक्टहरू त्यो को कामहरू रोकिएको अवस्था छ। यसलाई हामीले अन टाइम होइन रिजोल्भ गर्न सक्ने मेकानिजम बनायो भने त्यो स्थानीय अथवा प्रदेश अथवा सङ्घीय सरकारको केही भूमिका हुनसक्छ। त्यो मेकानिजम बनाउनु पनि एकदमै जरुरी छ भन्ने लाग्छ। र ऊर्जा क्षेत्रसँग सम्बन्धित धेरै समस्याहरू त आइसकेको छ होइन। यो छोटो समयमा सबै कुरा त गर्न नसकेला। तर ऊर्जा क्षेत्रको विकासको कुरा गर्दै गर्दाखेरि हामीले यो नीतिको समन्वयको कुरा, संस्थाको समन्वयका कुराहरूलाई पनि बिर्सनु हुन्न। र विकास र वातावरणको कुरा गर्दाखेरि यो 50-50% हुन्छ जस्तो लाग्दैन होइन। कहिलेकाहीँ चाहिँ 48 र 52 पनि होला, 45 र 55 पनि होला। तर हामीहरूको सोच चाहिँ दुईटैलाई कसरी समन्वय गरेर लग्ने भन्ने हो र त्यसमा अधिकतम प्रयत्न गर्ने हो। यसमा चाहिँ केही कम्प्रोमाइज हुन सक्छ, तर त्यो कम्प्रोमाइज गर्दाखेरि विकासलाई पुरै हामीले चाहिँ इग्नोर गर्ने अथवा वातावरणलाई पुरै इग्नोर गर्ने किसिमले चाहिँ जानुहुन्न भन्ने लाग्छ। मेरो यो छोटो समयमा यति बोले। धन्यवाद निरञ्जन सर। ल धन्यवाद। सबैजना अब लगभग हतारिरहनु भएको छ। मैले यसलाई छोटो बनाउने र हजुरहरूलाई मैले सोधेको प्रश्नको पनि छोटो उत्तर दिनुहुन मैले अनुरोध गर्न चाहेँ। धेरै कुराहरू समेटिए। मैले फ्लोरबाट पनि क्वेसन लिनुपर्ने छ। सरलाई चाहिँ नि मैले एउटा प्रश्न सोध्छु। यो धेरै सबैजनाले भनिसक्नु भएको कुरा छ। यहाँ प्रशासनिक ठाउँमा बस्नु भएको भएर प्रश्न हजुरतिर बढी तेर्छु। यो परियोजना ढिला हुने चाहिँ धेरै कुराहरू छन्। अब यो वनको कुरा, जग्गाको कुरा एकदमै धेरै आइरहेको छ। अब यहाँले आफैले पनि वान स्टप सर्भिसको कुरा गर्नुभयो। यो ऊर्जा क्षेत्र नेपालको एकदमै सम्भावना बोकेको क्षेत्रलाई चाहिँ छोटोमा भन्नु पर्दाखेरि यो वान स्टप सर्भिस दिन जग्गा, वन लगायतका समस्या समाधान गर्नको लागि चाहिँ हामीले छोटोमा के गर्न सकिएला त? हस्, धन्यवाद। पहिला त आजको यो विषय चाहिँ नीति र ऐन मिसिया छ। नीतिले ऐनलाई गाइड गर्न सक्नुपर्ने। अब नीति विधेयकको रूपमा त गइसक्यो यो। त्यसपछि नीति आएपछि ऐन, नियम, त्यसपछि कार्यविधि, कार्यान्वयन र सुधारको एउटा साइकल हुन्छ। त्यो चाहिँ हेर्नुपर्ने। अब पहिलो कुरा त हाम्रा अहिले सङ्गठनहरू यसरी क्रिएट गरिएका छन् कि सरकार भन्ने जात कस्तो रे भने सङ्गठन सिर्जना गर्न सक्ने, खारेज गर्न नसक्ने। जब त्यो औचित्य कम भएका संस्थाहरू खारेज गर्न सकिँदैन, मिलाउन सकिएन, अनि त्यसलाई पाल्नको लागि पनि अनि तनाव सुरु हुन्छ। सायद हाम्रो गभर्नेन्स सिस्टममा यत्रो पोलिटिकल चेन्ज हुँदा पनि भाइब्रेन्ट इन्स्टिट्युसनहरू नआउनु कारण चाहिँ त्यो जस्तो लाग्छ। इन्क्रिमेन्टल अप्रोच भयो। पोलिटिक्स चाहिँ ऱ्याडिकल सिद्धान्तमा, व्यवहारमा त देखिएन। तर त्यो कारणले पहिलो त इन्स्टिट्युसनलाई भाइब्रेन्ट बनाउने, आउट अफ बक्स बनाउने के चाहिन्छ त भन्दा भिजन छ।
तीहरू फेडरल एउटा डिजास्टरकोमा र एउटा अनुकूलन गर्ने कुरामा मात्रै अलिकति आएको छ, छोएको छ। नत्र भने अहिले नीति हेऱ्यो भने सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीयले के गर्ने, त्यसैमा आउनु। यो पनि ऐनमा पनि त्यही कुरा आउने। यत्रो इस्यु आइसकेपछि छुट्टै परिषद राखिदिएर उसको क्षेत्राधिकारको कुरा र सहयोग गर्नुपर्ने कुरा र इम्प्लिमेन्टेसन गर्ने एकाउन्टेबिलिटी कुरा त्यो ऐनमै राख्नु पर्यो। हाम्रो अहिले के भइरहेछ भने पहिलाकै ढर्रामा हामीले बनाइरहेछौँ कतिपय ऐन कानुनहरू। दिनमा गर्ने 35 दिनमा गर्ने भनेर त्यसमा छुट्याएको छ। हो त्यस्तो कुराहरू चाहिँ अब एकै ठाउँमा इन्स्टिट्युसन लिएर आएपछि चाहिँ ल्याउनु पर्ने भयो। वातावरणको हामीले कुरा गर्दाखेरि त इन्भाइरोमेन्टल रुल अफ ल एन्ड जस्टिसका कुरा छन्, धेरै कुराहरू छ। तर वातावरण र हामीले चाहिँ डेभलपमेन्टमा ब्यालेन्स चाहिँ गर्दै जानुपर्छ। दिगो विकासको कुराहरू छ, त्यो कुरा त आफ्नो ठाउँमा छ। तर यहाँ के भयो भने रिसोर्सलाई दोहन चाहिँ धेरै गर्ने, त्यसलाई त वातावरण अथवा पृथ्वी अथवा यो सम्पत्ति भने त भविष्यको नाश हो। नाश हो भन्ने बित्तिकै हामी के गर्छौँ, त्यसलाई सके ब्याज थपेर दिने, नभए पनि बिगार्न पाइँदैन। त्यो हिसाबले चाहिँ जानुपर्ने। मुख्य कुरा चाहिँ वर्किङ कल्चर इन्स्टिट्युसनमा ल्याउनु पर्यो र नेतृत्वले सही नियतको कुरा आएको थियो अघि छ। नियत राम्रो छ भन्यो भने मलाई लाग्छ आधा जाँगर सबै ठाउँमा पर्छ। वान स्टप सर्भिस गर्नलाई पनि फेरि अब त्यो नियतमै हामी गर्नलाई चाहिँ एउटा सिंगल म्यान्डेट इम्पावर गर्नु पर्यो। अरूसँग रिलेटेड छ भने पनि अब आइटीको प्रयोग गरेर गर्नु पर्यो। तर त्यहाँ एकाउन्टेबिलिटी टाइम फ्रेम गर्ने चाहिँ मेकानिजम चाहिँ हुने, यति दिनभित्र यति समयभित्र गर्न सक्ने भन्ने चाहिँ हुनु पर्यो। त्यो हिसाबले चाहिँ गर्दाखेरि के हुनु पर्यो भने त्यो तरिकाले इन्स्टिट्युसन डिजाइन, लेआउट डिजाइन, प्रविधिको विकास, जनशक्ति तयार, होइन, माइन्डसेटको कुरा र अलिकति ट्रस्ट। अहिले चाहिँ के भयो भने वर्किङ कल्चरमा ट्रस्ट डेफिसिट सबै ठाउँमा भएको हुनाले यो कुरा चाहिँ भएको छ। यसलाई पुनर्ताजगीकरण गरेर प्रविधिले सपोर्ट गर्यो भने वान स्टप सप गर्दा मान्छेलाई ऊर्जा जाँगर पनि आउँछ, प्रोत्साहन पनि हुन्छ, काम गर्न सजिलो पनि हुन्छ, लागत पनि घट्छ। त्यो हिसाबले चाहिँ जानुपर्ने हुन्छ। फेरि पनि क्वेसन के हुन्छ, त्यसको तरिकाको लागि कानुन बनाउनु पर्यो। त्यो काम गर्दा सुरक्षाको कुरा पनि छ, अहिले मान्छेहरूलाई काम गर्दा जोखिम छ भन्ने कुरा आइराखेको छ। त्यो सबै कुराहरू सिस्टमभित्र बिल्ट इन भयो भने चाहिँ गर्न सकिन्छ भन्ने लाग्छ। धन्यवाद सर। अब म फ्लोरबाट क्वेसन लिन्छु। प्रश्न यहाँ सुमन सरले अघिदेखि हात उठाउनु भएको थियो, अघि पनि पालो पाउनु भएको थिएन, मैले माइक यहाँलाई हस्तान्तरण गरेँ। धन्यवाद मान्यज्यू। वास्तवमा मेरो प्रश्न भन्दा पनि म एउटा पर्यटन क्षेत्रको व्यक्ति भएको कारणले यो ऊर्जा र पर्यटनलाई जोड्ने विषयमा अलिकति म सुझाव राख्न चाहन्छु हजुर। यो खास प्रश्न होइन, माफ पाऊँ त्यसको लागि। अहिले विश्व पर्यटन बजारमा गत 2 दशकदेखि एउटा नयाँ वेभ आएको छ, सस्टेनेबल टुरिज्म अथवा दिगो पर्यटन। दिगो पर्यटनलाई हामीले एउटा कार्यान्वयन गर्ने विभिन्न अवधारणाहरूमध्ये एउटा कार्बन क्रेडिट पर्छ। र आज संसारभरि जति पनि भिजिटरहरूले ट्राभल गर्दाखेरि आफ्नो यात्राको कारणले उत्सर्जन भएको कार्बनलाई एउटा क्रेडिट गर्नको लागि कार्बन फी लिने चलन सुरु भइसकेको छ। एयरलाइन्सहरूले अहिले एयरलाइन टिकटसँगै कार्बन फी लिन्छन्, विभिन्न टुर अपरेटरहरूले कार्बन फी लिन्छन् र चाहिँ इभेन्ट अर्गनाइजरहरूले पनि लिन्छन्। अब आगामी दिनमा अहिले यो कार्बन फीलाई चाहिँ विशेष गरी कार्बन क्रेडिटको क्याम्पेन विभिन्न विकासोन्मुखहरूमा रुख रोप्ने काममा अभियानको रूपमा प्रयोग भइरहेछ। तर यसको सम्भाव्यता आगामी दिनमा के पनि हुनसक्छ भने जुन हाम्रो ऊर्जा विकासको लगानीको लागि चाहिने एउटा क्राउड फन्डिङको रूपमा व्यापक रूपमा हामीले यो कार्बन क्रेडिटको फीलाई हामीले परिचालन गर्न सक्ने सम्भाव्यता बढेर गएको छ। प्र्याक्टिस पनि सुरु भइसकेको छ। यस्तो भयो भने इन्टरनेसनल भिजिटरहरूको नजरमा हामी एक त सस्टेनेबल टुरिज्ममा कन्ट्रिब्युसनको लागि नेपाल एकदम पाएकको मुलुक हुन सक्छौँ भने अर्कोतर्फ उनीहरू त्यो कार्बन क्रेडिटबाट आएको फीले क्राउड फन्डिङको रूपमा हाम्रो लगानीलाई प्रोत्साहित गर्न सक्छ। यस्तै
इन्टरनेसनल कर्पोरेट्सहरूले पनि अहिले जति पनि चाहिँ कार्बन इमिसन गर्छन् त्यसको अगेन्स्टमा कार्बन क्रेडिटमा लगानी गर्नुपर्ने विभिन्न मुलुकहरूले नियम पनि अहिले अवलम्बन गर्दै आएका छन्। त्यसकारण हामीले इन्टरनेसनल कर्पोरेट्सहरूलाई त्यो कार्बन क्रेडिटको आफ्नो कन्ट्रिब्युसन जुन देशमा दिए पनि हुन्छ त्यो कुराबाट पनि हामीले हाम्रो ऊर्जा विकासको लगानीलाई चाहिँ हामीले मद्दत गर्न सक्छौँ। अर्को कुरा, आज नेपालमा हाम्रो अर्थतन्त्रमा डिप रिसेसनको चाहिँ हामी अवस्थामा छौँ। यस्तो रिसेसनको अवस्था किन आएको छ भने हाम्रो सरकारको मिसम्यानेजमेन्ट र विगतका ब्याङ्किङका पोलिसीहरूको चाहिँ एकदम ऱ्यापिड चेन्जेसले गर्दा एउटा नैराश्यता आयो र लगभग अहिले इन्भेस्टर्सहरू ड्रेन आउट भएको अवस्था छ। जुन मुलुकमा रिसेसन उच्च तहमा पुग्छ त्यहाँ दुईटा कुरा हुन्छ। एउटा, मान्छेसँग खर्च गर्ने पैसा हुँदैन, अर्को मान्छेले भएको पैसा खर्च गर्दैन। त्यसले गर्दा मार्केट इकोनोमीमा हाम्रो मनी इन्जेक्सन कम भएपछि झन् त्यो रिसेसन बढ्दै जान्छ र त्यसको नकारात्मक असरहरू पैदा हुन्छ। अब यसको लागि पनि आज हामीसँग आन्तरिक रूपमा जुन मार्केट इकोनोमीमा इन्जेक्सन गर्ने चाहिँ यो अर्थको अभाव भएको कारणले हामीले बाहिरबाट इन्भेस्टमेन्ट प्रमोट गर्नुपर्ने अवस्था हुन्छ। युनाइटेड अरब इमिरेट्सको अहिलेको प्र्याक्टिसमा हेर्दाखेरि राम्रो कुरा उनीहरूले के गरेका छन् भने 6,000 डिरामदेखि 30,000 डिरामसम्ममा उनीहरूको फ्री जोनमा अथवा बाहिर मेन लाइनमा कम्पनी खोल्न पाइन्छ। अलिकति छुट्याउँदै गर्नुपर्ने भयो। हामीसँग पनि त्यो युनाइटेड अरब इमिरेट्सको जस्तै इन्डियाबाट हुन्छ, चाइनाबाट हुन्छ, इन्टरनेसनल मार्केटबाट हामीले एउटा चाहिँ इन्भेस्टमेन्टलाई एउटा इन्करेज गर्नको लागि हामीले हाम्रो ऊर्जा उत्पादनको कमसेकम 10% एउटा पुलमा राखेर ऊर्जाको मार्फत इन्सेन्टिभाइज गर्न खोजेको खण्डमा संसारभरि एउटा राम्रो मेसेज जान्छ कि नेपालमा गएर कम्पनी खोल्न सक्यो भने हामीले चाहिँ सस्टेनेबल ऊर्जा, क्लिन एन्ड ग्रिन इनर्जी फ्रीमा पाउँछौँ भनेर जान्छ र त्यसले इन्टरनेसनल एउटा इन्भेस्टमेन्ट कम्युनिटीमा नेपाललाई भिजिबल बनाउँछ र हाम्रो त्यसले गर्दाखेरि हाम्रो पर्यटनका सम्भावनाहरू पनि बढ्छ। नेपाल एउटा व्यापारिक पर्यटनको लागि उचित गन्तव्यको रूपमा विकास हुन्छ। यी कुराहरूलाई पनि हामीले आगामी हाम्रो ऊर्जा मन्थनमा यो ऊर्जाको बहसमा राखेर नीतिमा ल्याउन सकेको खण्डमा यसले हाम्रो पर्यटन क्षेत्रमा पनि ठोस लाभ पुर्याउन सक्छ। धन्यवाद सुमन सर। अब अन्तिममा म यहाँ फ्लोरबाट क्वेसन लिने इच्छा थियो, तर हामी समयको पाबन्दीमा छौँ। मलाई आयोजकले पटक पटक आएर यहाँ जनाउ घन्टी दिइसक्नु भएको छ। हामी अन्तिममा छौँ। एउटा प्रश्न मलाई यो सोध्नै मन लागेको प्रश्न थियो, यहाँहरूको पनि जिज्ञासा होला, यो आम पब्लिकको लगानीसँग सम्बन्धित प्रश्न हो, यो प्रकाश सरलाई सोध्नुपर्ने। यो निजी क्षेत्रले सञ्चालन गरेका आयोजनाहरू चाहिँ महँगो हुने, महँगो भएको कारणले हो कि अथवा के हो कुनै होइन, यो पब्लिकले चाहिँ लाभांश पाउने कुरा चाहिँ अलिकति कम्प्लेक्सिटीको हिसाबले हेरिन्छ। यहाँले भनिदिनुहोस् न, कहिले लाभांश पाउने कुरा चाहिँ किन ढिलाइ हुन्छ, यसलाई के गर्न सकिएला? धन्यवाद। यो महत्त्वपूर्ण प्रश्न नै हो, तर यो प्रश्नको जवाफ चाहिँ मैले होइन, यो महालेखा परीक्षकको प्रतिवेदनले दिएको छ। गएको वर्षको महालेखा परीक्षकको प्रतिवेदनले निजी क्षेत्रबाट उत्पादन भएका विद्युत आयोजनाको लागत चाहिँ 13 देखि 17 करोड प्रति मेगावाट छ भने सरकारको चाहिँ 30 देखि 35 करोड छ र दोब्बर बढी छ भनेपछि यो प्रश्न महालेखा परीक्षकको प्रतिवेदन नपढेका मान्छेहरूले गरेको प्रश्न हो जस्तो लाग्छ मलाई। पहिलो प्रश्न। दोस्रो प्रश्न चाहिँ लाभांश पाउने किन ढिला हुन्छ भन्ने प्रश्न गर्नुभयो। त्यो प्रश्नको सन्दर्भमा चाहिँ 5 वर्ष हामीलाई सर्वेक्षणको लागि अनुमति हुन्छ, 5 वर्ष कन्स्ट्रक्सन हो। एउटा आयोजना सञ्चालन गर्न न्यूनतम 7 देखि 10 वर्ष लाग्छ। 10 वर्ष लागेर सञ्चालन गरेको आयोजनाको पनि हामीलाई चाहिँ बिजुलीको उत्पादनमा मात्रै हो, प्रसारण, वितरण र व्यापार हामीलाई छैन। हामीले उत्पादन गरेको बिजुली विद्युत प्राधिकरणलाई बेच्ने हो। त्यो पहिल्यै एग्रिमेन्ट भएको हुन्छ, पिपिए भन्दा पहिला कनेक्सन एग्रिमेन्ट भएको हुन्छ। कुन कनेक्सन पोइन्टमा, कुन सब स्टेसनमा कति क्षमताको ट्रान्समिसन लाइनमा कनेक्सन दिने भन्ने त्यो पछाडि पिपिए भएको हुन्छ। त्यो कनेक्सन एग्रिमेन्टको बेसमा हाम्रो प्रोजेक्ट कहिले सम्पन्न गर्ने भन्ने हुन्छ। हामीले आयोजना सम्पन्न गरेका छौँ, नगर्दा पेनाल्टी तिर्नुपर्छ, हाम्रो पिपिएको दर पनि घट्छ। अब आयोजना सम्पन्न गरिसकेपछि सम्पन्न भएको विद्युत आयोजनाको चाहिँ एउटा ट्रान्समिसन लाइन नेटवर्क विद्युत प्राधिकरणले बनाउन नसकेर अथवा नभएर अथवा सरकारको ध्यान नपुगेर
ट्रान्समिसन लाइन नबनेर हाम्रो उत्पादन भएको बिजुली खरिद गरेको छैन। हाम्रो बिजुली नै खरिद बिक्री नभएपछि हामीले डिभिडेन्ड दिन सक्ने क्षमतै भएन, पहिलो कुरा। दोस्रो कुरा छोटो ट्रान्समिसन लाइन पुगिसकेका हकमा पनि नेपाल अहिले हाम्रो के छ भने इन्स्टल क्यापासिटी अघि भने 2900 मेगावाट जति छ, हाम्रो डिमान्ड 1800 मेगावाट जति छ। 1100 मेगावाट हाम्रो आजका दिनमा पनि इन्स्टल क्यापासिटीको बेसमा हेर्ने भने बढी छ इनर्जी। अब बर्खायाम सुरु भएपछि 2900 3000 मेगावाट बिजुली उत्पादन हुन्छ, 1800 1700 मेगावाट हो बेस। फेरि बेस लोड त 1400 हो भनेपछि 1400 मेगावाट बिजुली बढी हुन्छ। अब 400-500 मेगावाट बिजुली हामीले बेचे हो, 700-800 मेगावाट बिजुली बेच्न सक्ने स्थिति छैन। अनि विद्युत प्राधिकरणले के गर्छ भने पिपिएमा भएको एउटा चाहिँ सिस्टम अपरेटरले इन्स्ट्रक्सन दिन सक्ने प्रावधानलाई युज गरेर, त्यसको दुरुपयोग, युज होइन मिसयुज गरेर तपाईँको आयोजना 25 मेगावाट होइन 8 मेगावाटमा चलाउनुहोस्, तपाईँको 5 मेगावाट होइन 2 मा चलाउनुहोस्, तपाईँको 50 मेगावाट 20 मा चलाउनुहोस् भन्छ। चलायो भने काटिदिन्छ लाइन। अनि हामीले भने जति उत्पादन गर्न पाउँदैनौँ बर्खाको बेलामा भनेपछि हामीले उत्पादन गरेको बिजुली बिक्री गर्न नपाएर चाहिँ बिजुली बिक्री गर्न नसकेपछि हाम्रो आम्दानी हुन सकेन। आम्दानी हुन नसकेपछि हामीले वितरण गर्न नसकेको नाफा। त्यसैले यो कुरालाई नबुझेर चाहिँ अरू हिसाबले इन्टरप्रेट गर्नेहरूका लागि चाहिँ मेरो प्रश्नको जवाब चाहिँ के हो भने फेरि महालेखा परीक्षकै प्रतिवेदन पढ्नुहोस् भन्छु। हस्, धन्यवाद। धन्यवाद। आज हामीले विभिन्न कोडबाट यो ऊर्जा क्षेत्रमा भएका समस्याका बारेमा चर्चा गर्यौँ। हामीसँग एकदम दिग्गज विज्ञ व्यक्तित्वहरू हुनुहुन्थ्यो वक्ताको रूपमा। यहाँहरूले राख्नु भएको विचारहरू अत्यन्तै धेरै बहसमा आइरहेका विषय हुन् र हामीलाई पनि अलिकति क्ल्यारिटी कानुन बनाउँदै गर्दाखेरि, त्यहाँ बहस गर्दै गर्दाखेरि हामीलाई पनि क्ल्यारिटी भएको छ। यहाँहरूको एकदमै महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छु। बहस त लामो गर्ने मन थियो, तर यो चाहिँ अब आज सुरुवात भएको छ। आगामी दिनमा फेरि अनौपचारिक अन्य फोन संवादहरू पनि गर्दै गर्नुला। यहाँहरूको सक्रिय सहभागिताको लागि हार्दिक धन्यवाद दिँदै म आजको कार्यक्रम मेरो यो सत्र अन्त्य भएको घोषणा गर्न चाहन्छु। एउटा फोटो खिचौँ। धन्यवाद सहजकर्ता विज्ञ सरहरू सबैजनालाई। एउटा फोटो सेसनसँगै यो सत्रको समापन हुने कुरा समेत जानकारी गराउँछु। त्यो लगत्तै हामी अन्तिम सत्रमा, आजको कार्यक्रमको अन्तिम सत्र समापन समारोह रहेको छ। त्यसमा वक्ताहरूले बोल्ने कार्यक्रम छ। एकजना वक्ता जो नेपाली काङ्ग्रेसको सहमहामन्त्री समेत हुनुहुन्छ, उहाँले बोलिसक्नु भएको छ।